र गलाका धनी गजलकार कवि मित्र रूपिन्द्र प्रभावीज्यू, कार्यक्रमका सभाध्यक्ष हर्क बोहराज्यू, यो सिङ्गो प्रविधि मैत्री शिक्षक समाजका परिकल्पनाकार भूपति बस्यालज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू र आज हामीले आजको विशेष कार्यक्रममा प्राप्त गरेका प्रबुद्ध व्यक्तित्व डाक्टर रामप्रसाद गेवालीज्यू, जसलाई हामीले प्रमुख अतिथिका रूपमा प्राप्त गरेका छौं, र स्वागत मन्तव्य राख्नुहुने तारा आचार्यज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू। अहिले हामी 800 छेउछाउ पुगेका छौं र म विश्वस्त छु हिजोदेखि नै हामी 1000 को सहभागितामा कार्यक्रम गरिरहेका छौं। त्यसैले म ती तमाम हजारौं शिक्षक साथीहरूप्रति हार्दिक नमन गर्दछु। सबैभन्दा पहिलो कुरा, आजको कार्यक्रमको परिवेश नै यस्तो निर्माण भयो, मलाई त आज आफूले बोल्नु भन्दा पनि अन्तिमसम्म तारा म्याडमको सम्बोधन सुनिरहँ जस्तो लागिरहेको थियो। त्यसरी काव्यात्मक, त्यति श्रुति मधुर शैलीमा उहाँले प्रस्तुत गर्नुभयो, जहाँ भित्र सूत्रात्मक रूपमा साह्रै धेरै कुरा उहाँले राख्नुभयो। अपेक्षा हामी साह्रै धेरै गरिरहेका हुन्छौं, तर समय थोरै हुने गर्छ। तर त्यो थोरै समयमा पनि धेरै कुरा गर्न सकौं, यही हाम्रो अपेक्षा रहनेछ। मैले हिजो पनि अलिकति संकेत गरेको थिएँ। हिजोको कार्यक्रममा वर्ण विन्याससँग सम्बन्धित कुरा थियो, मस्तिष्क सक्रिय हुनुपर्ने कुरा थियो भने आज हृदय सक्रिय हुनुपर्नेछ। तर हृदय सक्रिय हुँदाहुँदै पनि सँगसँगै सैद्धान्तिक कुराहरू केही हुने गर्छन्, तिनीहरूसँग पनि जोडिएर आज हामी जानेछौँ। साथीहरूका धेरै कुराहरू म सुनिरहेको थिएँ, अगाडि यो अनौपचारिक रूपमा पनि सुनिरहेको थिएँ, केही अस्पष्टताहरूका कुरा पनि सुनिरहेको थिएँ। तर मलाई लाग्छ त्यो भिडियोलाई अघि रूपिन्द्रजीले भनिसक्नुभयो, युट्युबमा राख्नु भएको छ, एकचोटि हेर्नुभयो भने ती सबै कुराहरू स्पष्ट छन् त्यहाँनेरि। त्यसैले तिनीहरूलाई दोहोऱ्याइरहनु पर्दैन। विद्यालय कसरी लेख्ने, विद्यार्थी कसरी लेख्ने, जाउन खाउनमा उ दीर्घ पार्ने कि नपार्ने, यी कुराहरू मैले आज फेरि दोहोऱ्याइरहनु पर्दैन। हिजो धेरै कुराहरू गरिसकेका छौँ हामीले। आज भने हामी कवितामा केन्द्रित रहनेछौँ। कविता, सिर्जना र शिक्षण दुईटै कुरामा हामी केन्द्रित रहनेछौँ र सम्पूर्ण शिक्षक साथीहरू जो भावनाका धनी हुनुहुन्छ, आज उहाँहरूसँगै अन्तर्क्रिया गर्नेछु म र थोरै मेरो उपस्थिति रहनेछ, धेरै तपाईहरुकै उपस्थिति रहनेछ कविताको सन्दर्भमा। तर ठूलो संख्या भएको हुनाले गर्दाखेरि अलिकति होहल्ला हुन सक्छ कि भन्ने डर मात्रै मलाई छ, किनभने अन्तर्क्रियाको बेलामा म अनम्युट गरेर नै तपाईहरुसँग अलिकति केही शाब्दिक, केही आर्थिक, केही भावात्मक अन्तर्क्रियाहरू पनि गर्नेछु। र आज हामीले डाक्टर रामप्रसाद गेवालीज्यूलाई प्रमुख अतिथिका रूपमा पाएका छौं। यहाँहरूले हिजो घोषणा गर्दाखेरि सौरभक्त दाईको कुरा आएको थियो, थाहा पाइसक्नुभयो। उहाँको विशेष एउटा दुर्घटना भएका कारणले गर्दा उहाँको परिवारमा कसैलाई अप्ठ्यारो परेको कारणले उपस्थित हुन सक्नु भएन र आज हामी जोडिएका छौं। फेरि रामप्रसाद गेवाली र म, अघि रूपिन्द्रजीले भनिसक्नुभयो, हामी 2054 सालदेखि सँगसँगै यात्रामा छौं, साहित्यको यात्रामा सँगसँगै छौं। त्यसैले आज पनि हामी फेरि सँगसँगै उपस्थित भएका छौं। कक्षा कोठामा थियौं यदि भने हामी दुईजना एकैचोटि उपस्थित भएर, मैले बोल्दा बोल्दै उहाँ उपस्थित हुनुहुन्छ, उहाँले बोल्दा बोल्दै म हुन्छु, हामी सँगसँगै लेख्छौं, सँगसँगै प्रशिक्षण दिने गर्दछौं। तर आज भने अब त्यो सम्भावना रहेन जुममा। त्यसैले आज धेरै कुरा म राख्नेछु, अन्तिममा केही कुराहरू उहाँले राख्नुहुनेछ। र उहाँ नेपाली भाषा साहित्यको क्षेत्रमा त्यस्तो प्रबुद्ध व्यक्तित्व हो, सामान्यदेखि विशिष्ट सम्मको लेखन सम्पूर्ण क्षेत्रमा उहाँको उत्तिकै सफलता छ। 110 वटा, अहिले उमेर भन्दा डबल भन्दा पनि माथि उमेरमा उहाँ अहिले 52 वर्षको हुनुभयो, तर कृतिगत रूपमा 110 वटा किताब उहाँका अहिले प्रकाशन छन्। सिर्जना, समालोचनादेखि पाठ्यपुस्तकसम्म सबै गर्दा 110 वटा कृतिहरू प्रकाशित छन्। एकै पटक 10 वटा समालोचना एउटै मञ्चबाट विमोचन गर्ने त्यस्तो व्यक्तित्व। अनि त्रिभुवन विश्वविद्यालयमा 100 पूर्णाङ्कका लागि महाकाव्य नै लेखेर बुझाउने त्यस्तो महाकवि, त्यस्तो प्रखर व्यक्तित्वलाई आज हामीले पाएका छौं। त्यसैले पनि हामी खुसी छौं भन्नुपर्छ।
रुपिन्द्रजीले संकेत गर्नुभयो। मैले त्यो सोचेको थिइनँ, अलिकति त्यतातिर ढल्केर मात्रै कार्यक्रममा प्रवेश गरौँ जस्तो लाग्यो। यहाँहरूले कक्षा 6 मा गुरु कविता पढाइराख्नु भएको छ। मसँग प्रत्यक्ष भेट कतिपयको भएको होला, कतिपयको नभएको होला, तर गुरु कविता मार्फत यहाँहरूसँग मेरो भेट भइसकेको छ। त्यहीबाट म यहाँ उपस्थित हजारौं कविज्यूहरूलाई सम्मान गर्छु गुरु कविताका अन्तिमका 2 पद्यबाट। गुरु रात सँगै लड्छन्, उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गा सँगै खेल्छन्, अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फूल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु हुन् कार्यले माझी ढुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ, ढुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। मैले यही कवितांशबाट सम्पूर्ण गुरुवर्गमा हार्दिक नमन गरेँ। अब म मेरो विषयवस्तुमा प्रवेश गर्छु। मलाई स्क्रिन शेयरको अनुमति दिनुहोला। म स्क्रिन शेयरबाट नै अगाडि बढ्छु। अब आजको विषयवस्तु अघि नै संकेत भइसकेको छ, ब्यानरबाट नै संकेत भइसकेको छ। यो आजको विषयवस्तु कविता सिर्जना र शिक्षणसँग सम्बन्धित छ। म सबैभन्दा पहिला यहाँ हिजोको समस्यालाई समाधान गर्छु। अब म विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। मैले यहाँ शेयर गरिसकेँ। देखिएको छ रुपिन्द्र सर? देखिएको छ सर। देखिएको छ सर। कविता सिर्जना र शिक्षण आजको विषय। आज म धेरैभन्दा धेरै सैद्धान्तिक कुरा गर्दिनँ, प्रयोगात्मक पक्षमा नै जान्छु। किनभने हामी यहाँ शिक्षकहरू छौँ, हामीलाई थाहा छ हामी कक्षामा जति पनि गफ गर्न सक्छौँ। एउटा विषयवस्तुलाई राखेर हामी घन्टौँ बोल्न सक्छौँ, हामी हप्तौँ बोल्न सक्छौँ, महिनौँ बोल्न सक्छौँ। एउटा कक्षा कोठामा गएर हामीले विद्यार्थीलाई पौडी कसरी खेल्ने भनेर पढाउन थाल्यौँ। यस्तै स्लाइडबाट देखाइरह्यौँ, यहाँबाट देखाइरह्यौँ, खुट्टा यसरी चलाउने भन्यौँ, हात यसरी चलाउने भन्यौँ, 7 दिनसम्म पढायौँ। सबै विद्यार्थीले सोधेको उत्तर दिन्छन्, तर लगेर पोखरीमा हाल्दियो, डुबेर मर्छ। यसको कारण के हो भने प्रयोगमा नजाउन्जेलसम्म त्यसले काम गर्दैन, सिद्धान्तले काम गर्दैन। त्यसैले यहाँ शिक्षकहरू भएको कारणले गर्दा र यो शिक्षणसँग जोडिएको कारणले गर्दाखेरि अलिकति चाहिँ म सैद्धान्तिक कुरा गर्छु, थोरै चाहिँ म कविता सम्बन्धी अवधारणाका कुरा गर्छु, अनि म एकैचोटि प्रयोगमा गइहाल्छु। सबभन्दा पहिलो कुरा, यो कविता सम्बन्धी अवधारणामा म 4वटा बुँदामा यहाँहरूसँग प्रस्तुत हुन्छु। पहिलो कुरो, कविता भन्ने बित्तिकै हामी शिक्षकहरू पनि र कविता बुझ्नेहरू पनि, कविताका पाठक श्रोताहरू पनि 2टा कुराबाट प्रभावित हुन्छौँ। एउटा लयको मोह, अर्को लयको विरोध। कतिपय शिक्षकहरूमा लयको यस्तो मोह गाडिएको हुन्छ, त्यो मोहले गर्दा हामीलाई कहिलेकाहीँ समस्यामा पुर्याइदिन्छ। अनि कोही कोही शिक्षकहरूमा चाहिँ के हुन्छ भने यो लय किन चाहियो, विषयवस्तु जाने भइहाल्यो नि, सन्देश जाने भइहाल्यो नि भन्छौँ र हामी यस कविताले यो सन्देश दिएको छ भन्नमा नै मक्ख पर्छौँ। यी 2टै समस्या छन्। मैले 2 खाले नै शिक्षक देखेको छु। एक खाले शिक्षक जसको लयको मोह छ नि, लयको मोह भएको शिक्षकले के गरिदिनुहुन्छ भने छन्दबद्ध कविता त छन्दमा छ, त्यो लोकलयमा होस् अथवा शास्त्रीय छन्दमा होस्, छन्दमा छ, त्यसलाई छन्दमा नै पढ्ने हो। गद्य कवितालाई पनि छन्दमै पढिदिनुहुन्छ। त्यो बढी लयमा मोहित भएर लय चाहिन्छ भनेर
गद्य कवितालाई पनि लयमै पढिदिनुहुन्छ। अनि जसले लय चाहिँदैन यो केही पनि होइन भनेर विरोध गर्नुहुन्छ नि, उहाँले छन्दको कवितालाई पनि गद्यमा पढिदिनुहुन्छ। मैले दुवै खाले शिक्षक देखेको छु। एक खाले शिक्षक, मानिलिउँ परिचय कविता पढाउनु पर्ने छ हामीले भने, नेपाली हौ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, यसरी वाचन गर्नुपर्ने हो। तर ए लय किन चाहियो र भनेर नेपाली हौ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, बुझ्यौ गरेर हामी पढाइरहेका हुन्छौँ। यसो गर्दा यो कविता मर्यो, छन्दोबद्ध कविता मर्यो। छन्दोबद्ध कवितामा लय दिन सकिएन भने त्यो कविता मर्यो। अर्कोतिर लयमा मोहित भएको शिक्षकले गद्य कविता पढाउनु पर्यो, मुक्त छन्दको कविता पढाउनु पर्यो। 9 कक्षामा यात्रा सुरु गरौँ भन्ने कविता छ। अब त्यसलाई थालनी गर्दा त्यस्तो लयमा मोहित शिक्षकले के गरिदिनुहुन्छ भने, समयको एक लामो झरीपछि बल्ल आज घाम उदाएको छ गरेर शार्दूल विकृत छन्दमा गद्य कवितालाई वाचन गरिदिनुहुन्छ। यसो गर्दा गद्य कविता मर्यो। पद्य कवितामा बाह्य सङ्गीत हुन्छ, त्यो दिनै पर्छ। मुक्त छन्दको कवितामा आन्तरिक सङ्गीत हुन्छ, त्यो दिनै पर्छ। त्यसैले यी दुईटै कुरा, समयको एक लामो झरीपछि बल्ल आज घाम उदाएको छ, यो शैलीमा जानुपर्नेमा लेग्रो तानेर शार्दूल विकृतमा लगिदिने, अनि नेपाली हौ कठिन गिरीमा चढ्नलाई सिपालु भन्नुपर्नेमा नेपाली हौ कठिन गिरीमा चढ्नलाई सिपालु, यसो गरिदिने। यी दुईटै कुराहरू समस्याग्रस्त छन् हामीमा। गद्य कवितालाई गद्यमै र पद्य कवितालाई पद्यमै पढ्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, नयाँ पुस्ताले, युवा पुस्ताले कवितालाई कसरी बुझेको छ। म एउटा अनुभव जहिल्यै भन्ने गरेको छु, साथीहरूसँग यस्ता सन्दर्भमा भन्ने गरेको छु। म 2053 सालमा बिएड, किर्तिपुरबाट बिएड गरेर अनि टिचिङ प्र्याक्टिस गर्न भनेर एउटा स्कुलमा गएको थिएँ। यो टौदहको एउटा स्कुलमा गएको थिएँ। त्यतिखेर म छन्दमा कविता लेख्न थालिसकेको थिएँ। 2-4वटा कविता छन्दमा प्रकाशित भइसकेका थिए पत्र पत्रिकामा। 2-4वटा कविता प्रकाशन भएको कवि डरलाग्दो हुन्छ, छोइ नसक्नुहुन्छ, हो त्यो छोइ नसक्नु कवि म थिएँ। अनि म भित्र एउटा घमण्ड थियो, म त विद्यार्थीलाई लट्ठ पारिहाल्छु नि, छन्दमा मिठो गरी कविता पढिदिन्छु लट्ठ हुन्छन् भन्ने मलाई लागेको थियो। म कक्षा 10मा गएँ, इच्छा कविता पढाउन थालेँ। मैले सुरु गरेँ मिठो गरी लय सिकाउनु पर्यो भनेर। इच्छा यो छ महेश अन्तिम जसै त्यो मृत्यु सही आजली, मैले यति भनेको थिएँ। पछाडिबाट एउटा विद्यार्थीले स्वाहा भनिदियो। कत्रो उत्साह थियो म कक्षा कोठामा जाँदा, तर त्यो उत्साह मेरो एकैचोटि समाप्त भयो। मैले त्यो केही त्यसपछि दोस्रो हरफ यसरी पढ्नै सकिनँ। हेर्नुहोस्, मेरो घमण्ड चकनाचुर भयो। तर म त्यो विद्यार्थीसँग रिसाइन, किनभने त्यो विद्यार्थीले आजसम्म कविता त्यसरी सुनेकै छैन त के गर्ने। उसले त खालि इच्छा यो छ महेश अन्तिम जसै त्यो मृत्यु सही जली, मेरो रक्त सुकाउला म गरौँला अन्यल भई छटपटी, यसरी सुनेको छ त अनि स्वाना भनेर के गरोस्। म त्यो विद्यार्थीसँग रिसाइन, एउटा शिक्षा ग्रहण गरेँ। त्यो रात मलाई निद्रा लागेन, म छटपटाएँ। के म कविता लेख्ने मान्छे स्वाहा नै लेख्दैछु त भन्ने मलाई लाग्यो। अनि त्यसै रात मैले एउटा सङ्कल्प गरेँ, अब म स्कुलमा जान्छु, विद्यार्थीहरूलाई कविता लेख्न सिकाउँछु, स्वाहा भन्ने विषय होइन भन्ने बनाएर छाड्छु भन्ने मलाई लाग्यो। अनि त्यहीदेखि मैले यो किसिमको प्रशिक्षण यात्रा सुरु गरेँ। जतिखेर डाक्टर रामप्रसाद गेवाली र म सँगै भयौँ अनि हामीले संयुक्त रूपमा कार्यक्रम अगाडि बढायौँ। 1 दशकसम्म त काठमाडौँका सबै स्कुलहरूमा घुम्यो, यसै कुद्यो। प्रिन्सिपलहरूलाई भन्ने म सिकाउँछु भन्ने पछि हाल्ने कक्षामा, त्यसो गर्दै घुम्यो। अर्को दशकदेखि भ्याइ नभ्याइ भयो, देशभरि विदेशमा जहाँसुकै भ्याइ नभ्याइ भयो, जम्मा त्यो एउटा कुराले। पछि पाठ्यक्रम विकास केन्द्रबाट म नेपाली शिक्षकको तालिममा पनि जान थालेँ। एकपटक म यो ललितपुरको लुबुमा म त्यही तालिम, शिक्षक तालिममा गएको थिएँ। त्यहाँनेरि मैले यो अनुभव सुनाएँ, हामी नेपाली शिक्षकहरूले कवितालाई कविता जस्तो वाचन नगरिदिँदा यस्तो समस्या आउँछ भन्ने बित्तिकै एकजना म्याडमले भन्नुभयो मेरो पनि यस्तै अनुभव छ। मैले भन्नुहोस् भने
उहाँले भन्नुभयो म ओखलढुङ्गा कविता पढाउँदै थिएँ, सरले जस्तै मैले लय सिकाउने प्रयास गरेँ। तिम्रै सुन्दर हरियालीमा तिम्रै शीतल वक्षस्थलमा, यसरी लय सिकाएको एउटा विद्यार्थी त यसो टाउको लुकाएर या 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 गर्दै र्याप दिँदै रहेछ। अब मैले के बुझेँ, आजको पुस्ताले, विद्यार्थी पुस्ताले के बुझ्दो रहेछ, हामीले सही रूपमा सुरुदेखि नै प्रभाव पार्न सकेनौँ भने के बुझ्दो रहेछ भने, लयमा पढ्ने बित्तिकै त यो कि त प्राचीन विषय हो, पुरोहितहरूले पण्डितहरूले पूजा लगाउँदा भन्ने मन्त्र हो, स्तोत्र हो भन्ने बुझ्दो रहेछ, कि त यो अत्याधुनिक विषय हो, माइकल ज्याक्सनले गिटार बजाउँदै गाउने पप गीत हो, र्याप हो भन्ने बुझ्दो रहेछ। यी दुईटै कुरा होइनन्, कविता छुट्टै कुरा हो भन्ने हामीले त्यो प्रस्तुतिबाट नै पुष्टि गर्नुपर्ने छ। दोस्रो कुरा यो हो। तेस्रो कुरा, सिर्जनामा उमेर र विचारको प्रभाव हुन्छ। हामीले लेख्ने कविताहरूमा पनि त्यही हुन्छ। हामी कक्षा कोठामा प्रवेश गर्दा 5 कक्षा भन्दा मुनिका विद्यार्थीहरूले मन पराउने कुरा के हो? चरा हो, फुलबारी हो, पुतली हो, गौथली हो, मुसा हो, बिरालो हो, सानो कुकुर हो, पाठो हो, जुन हो, घाम हो, यस्तै यस्तै कुरामा विद्यार्थीहरू लट्ठ पर्छन्। 6 कक्षादेखि 10 कक्षासम्मका विद्यार्थीहरू बडो देशभक्त हुन्छन्। म ठुलो मान्छे बन्छु, देशका लागि काम गर्छु, देशकै लागि मर्छु भन्ने कुराहरू लेखिराखेका हुन्छन् उनीहरू। उनीहरूको डिबी भर्ने बेला आएको हुँदैन, त्यसैले बडो देशभक्त हुन्छन्। 10 कक्षादेखि उता लागिसकेपछि 10 देखि लगभग स्नातकसम्मका विद्यार्थीहरू बढी प्रेमिल हुन्छन्। म त तिमी बिना मरिहाल्छु उबाट लेख्न सुरु गर्छ, केही कुरा लेखौँ न भनौँ भने प्रेमी हुन्छन् उनीहरू। अनि जब स्नातकदेखि उता अथवा स्नातकोत्तरतिर गएर अथवा उमेरको रूपमा 25 देखि 30 देखि भनौँ, 25 30 देखि 60 सम्मको मान्छे हुन्छ, त्यतिखेर उसले समस्या देख्छ। समाजको समस्या, परिवारको समस्या, देशको समस्या, राजनीतिको विकृति, सबै सारा कुराहरू त्यो 60 वर्षको बिचमा उसले, विशेष गरेर 25 30 देखि 60 वर्षको बिचमा उसले देख्ने गर्छ। अनि 60 देखि उता लागिसकेपछि मान्छे साह्रै उपदेशक बन्छ। मैले त केही गर्न सकिनँ, तिमीहरूले गर्नु है भन्दै उपदेशात्मक रूपमा प्रस्तुत हुन्छ। यो हो उमेरको प्रभाव, यो उमेरको प्रभाव हो। अनि विचारको प्रभाव छुट्टै हुन्छ। फेरि कहिलेकाहीँ 16 वर्षको मान्छे हुन्छ, क्रान्ति र परिवर्तनका कुरा। गोपाल प्रसाद रिमालले एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ भनेर गीत लेखेका बेलामा उनी 18 वर्षका थिए। त्यो छुट्टै कुरा हो, विचारको छुट्टै कुरा हो। कुनै मान्छे 70 वर्षको बुढो हुन्छ, सुन्नै नसकिने कविता सुनाइरहेका हुन्छ, यो चाहिँ श्रृङ्गारका नाममा अश्लील कविता पनि सुनाइरहेका हुन्छ। यो विचारको कुरा हो। एउटै कुरालाई हामीले सिर्जना गर्दाखेरि पनि कसरी गर्ने? जस्तै हामी, अब म अहिले 50 भन्दा मुनि तर 40 भन्दा माथि, मेरो उमेर अहिले समाज चेतनाको उमेर हो। तर मैले अनुभव गरेँ के भनेदेखि कुन उमेरको मान्छेले के लेख्छ, म यहाँहरूलाई एउटा नमुना प्रस्तुत गर्छु। सबै उमेर समूहको मान्छेले देख्ने एउटा कुरा छ, जुन आकाशमा जुन लागेको छ, त्यो जुनलाई हामीले देख्यौँ। कसले देख्यो? सबभन्दा पहिला बालकले देख्यो। बालकले जुनका बारेमा लेखेको कविता कस्तो मन पराउँछ? मलाई पनि आकाशमा लैजाऊ जुन मामा, मलाई पनि किनिदेऊ न तारा भएको नाना। यस्तो कविता बालकलाई मनपर्छ। बालकले सिर्जना गर्ने कविता पनि यस्तै हुन्छ। त्यो बालक युवा भयो। मैले 4 उमेर समूहबाट हेरेको छु। त्यो बालक युवा भयो। युवा भइसकेपछि उसले जुनलाई हेरेर के लेख्छ? खल्लो लाग्न थाल्यो जीवन, नुन बनी तिमी आऊ, अँध्यारो छ यो जिन्दगी, जुन बनी तिमी आऊ। यस्तो कविता लेख्छ। त्यही जुनलाई हो विषयवस्तु बनाउने। त्यो मान्छे 30 वर्ष कट्यो, 30 वर्ष कट्यो, 60 पुगेको छैन, बिचमा छ। अब उसले के गर्छ? त्यही जुनलाई हेरेर के लेख्छ? जुन जस्तै चम्किएर ज्योति छर्न सके, मान्छे अमर हुन्थ्यो होला केही गर्न सके। मैले केही गर्नुपर्छ, अमर हुनुपर्छ भन्ने भावना अब आउँछ मान्छेमा। त्यही मान्छे 60 कट्यो। 60 कटेपछि अब उसले त्यही जुनलाई हेरेर के लेख्छ? मूल्यहीन भई सड्नुपर्छ एक दिन सुनले पनि, प्रकाशहीन भई झर्नुपर्छ एक दिन जुनले पनि। मृत्यु बोध हुन थाल्यो त्यहाँ। यसरी एउटै विषयले विभिन्न उमेरलाई प्रभाव पार्ने गर्छ।
तर एउटा कवि जुनसुकै उमेरमा पनि जान सक्छ। फेरि सफल कवि चाहिँ जुनसुकै उमेरमा पनि जान सक्छ। फेरि हामी शिक्षक चाहिँ सबैको अनुभूति गर्न सक्ने भएकाले सबैमा पनि पुग्नुपर्ने हुन्छ। यो सिर्जनामा उमेर र विचारको प्रभाव तेस्रो बुँदा। चौथो कुरा शब्द कविता र भाव कविता। अब हामी कवितामा जान आँट्यौं। कविता लेख्दाखेरि हामी कस्तो किसिमको कविता लेख्छौं? पहिलो कुरो शब्दले मात्रै कविता बनाउने, दोस्रो कुरो भावले कविता बनाउने। दुईटा उदाहरण दिन्छु। पहिलो उदाहरण, शब्दले नै कविता कसरी बन्छ? अर्जुन पराजुली एकजना व्यङ्ग्य कवि हुनुहुन्छ। उहाँले आन्दोलनको बेलामा के लेख्नुभयो भने, आन्दोलनको बेला थियो, सडक ठेलम ठेला थियो, नेता भन्ने सुरु गर्दै थिए, नेपाल बन्दको पर्चा छर्दै थिए, पछाडिबाट पुलिस आयो, कठालोमा च्याप्प समायो। एउटाले भन्यो दारी किन पालेको, अर्कोले भन्यो दे सालेको, तेस्रोले जुरुक्क उठाएर फुत्त फालेको, अनि पो कविता लेख्न थालेको। यस्तो कविता लेख्नुभयो। यहाँ हेरौँ, शब्दको कला छ यहाँभित्र। पढिसक्दा जम्मै कुरा थाहा पाइन्छ। भावको गहिराईमा जानै पर्दैन, त्यो भावमा तरङ्गित हुनै पर्दैन। शब्दमा केन्द्रित छ यो कविता। शब्दको कविता यही बाहिरबाट नै सबै कुरा भनिसक्ने हुन्छ। भावको कविता कस्तो हुन्छ? एकजना भारतीय कविले लेखे, फूलको बारेमा कविता लेखे। उनले के लेखे भने, फूल त धेरै नफूल, तैँले धेरै पुतलीको हत्या गरिसकेस्। अब कस्तो गम्भीर बनायो यो कविताले। के भनेको? फूलले पुतलीको हत्या गर्छ? थाहा छैन मलाई। फूलले त झन् साह्रो पुतलीलाई आकर्षण गर्छ, पुतली त मोहित हुन्छ। के भने साराले भन्न थाले, होइन कवि बौलाएको क्या हो, कवि पागल हुन्छ भन्थे, हो रहेछ भन्न थाले। तर कवि सही बाटामै थिए। उनले के लेखेका थिए त्यहाँ भने, फूल फुलिसकेपछि सबै मक्ख पर्छन्, सौन्दर्य ग्रहण गर्ने आफ्ना आफ्नै तरिका हुन्छन्, मान्छेले आफ्नै तरिकाले सौन्दर्य ग्रहण गर्छ, चराचुरुङ्गीले आफ्नै तरिकाले सौन्दर्य ग्रहण गर्छ, पुतलीहरू त्यही तरिकाका हुन्छन्। तर त्यहाँ मध्येको मौरी चाहिँ त्यहाँबाट रस चुस्ने हुन्छ। रस चुसेर लगेर उसले घारमा हाल्छ, घार भरिन्छ, मह हुन्छ, मान्छेले मह लगेर खान्छ, त्यो चाका बाँकी रहन्छ, चाकाबाट मैनबत्ती बन्छ, त्यो मैनबत्ती मान्छेले घरमा लगेर बाल्छ, त्यो मैनबत्तीको प्रकाश पुतलीलाई मनपर्छ, अनि पुतली गएर त्यहाँ डढेर मर्छ। त्यसैले फूल नै पुतलीको हत्यारा हो। कुरा त सही रहेछ, तर कति टाढा रहेछ। यो चाहिँ भावको कविता हो। यो चाहिँ निकै ठुलो साधना पछि सिर्जना हुने हो। कविले धेरै परसम्म देख्छ भन्ने कुराको उदाहरण यही हो। यी चारवटा कुरा गरिसकेपछि अब म प्रवेश गरेँ हाम्रो माध्यमिक तहसम्म पढाइ हुने नेपाली पाठ्यपुस्तकमा प्रयोग गरिएका कविताका लयहरू के छन्, अथवा सिङ्गो नेपाली कवितामा प्रयोग भएका लयहरू के छन्। यहाँ हेरौँ। समग्र नेपाली कविता सुभानन्द दासदेखि अहिले लेखिरहेको पुस्तासम्म आइपुग्दा कविता, गीत, गजल, मुक्तक यी जुन जुन लयमा लेखिए ती जम्मै यी 5 वटा लयमा छन्। रातो अक्षरका 5 वटा र कालो अक्षरका जम्मा 2टा, मुक्त छन्द र बद्ध छन्द। अब यहाँनिर हेर्नुहुन्छ तपाईहरू, वाणिक, मात्रिक, लोक, बहर अनि गद्य कविता भनिएको छ। जम्मा यति 5 वटा छन्द हुन् नेपालीमा प्रयोग भएका। तर हामीले त विभिन्न छन्द सुनेका छौं, ती कहाँ गए हामीलाई लाग्छ। अब एकछिन प्रवेश गरौं। हामीले बाल्यकालमा ताराबाजी लै लै मामा आए घोडी यो कविता पढायौं पनि, अथवा टालाटुली बटुली कति राम्री पुतली यो पढायौं हामीले। अब यी दुईटै कविता बालोरी छन्दमा लेखिएका छन्। यी बालोरी छन्द हो। यसमा त्यो कहाँ गयो त भन्दा यहाँ गमा गयो, लोक छन्दमा गयो। अलि मास्तिर गएर हामीले वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, यस्तो कविता पढ्यौं। यो सवाई छन्दमा लेखिएको छ। यो पनि गमा छ, लोक भित्रै छ। अलि मास्तिर गयौं। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, यस्तो कविता पढ्यौं। त्यो झ्याउरे छन्दमा छ। यो पनि यही गमा नै छ। अनि अहिले हामीले 9 कक्षामा पढाइरहेका छौं सयरङ्ग इन्द्रेणी। के हो साइनो बताइदेऊ गौरा सीता भ्रिकुटीको। यो पनि 16 अक्षरमा लेखिएको छ। यो पनि झ्याउरेको अर्को प्रकार हो। यो पनि लोक छन्द हो।
लोक छन्दका अनेकौं प्रकारहरू छन्। ती अनेकौं प्रकारहरूमा विभिन्न लयको प्रयोग हाम्रा पाठ्यपुस्तकमा भएको छ। अर्को, सानैदेखि शास्त्रीय छन्दमा अब कहाँ छ त? नटिप्नु हेर कोपिला नचुड्नु पाप लाग्दछ, यहाँ छ। त्यहाँदेखि सुरु गर्यौं हामीले। त्यो कविता प्रमाणिका छन्दमा लेखिएको छ। पञ्चचामरको आधामा लेखियो भने प्रमाणिका हुन्छ, 16 अक्षरमा गयो भने पञ्चचामर हुन्छ, 8 अक्षरमा 1 अरब भयो भने प्रमाणिका हुन्छ। यो प्रमाणिका छन्दमा छ। अलि त्यही समयमा 4-5 कक्षातिरै हामीले आमा तिमी जन्म दिने मलाई, आमा तिमी कर्म दिने मलाई, आमा कविता पनि पढ्यौं। त्यो इन्द्रवज्रा छन्दमा लेखिएको छ। 6 कक्षामा गइसकेपछि यहाँहरू पढाइराख्नु भएको छ, गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, यो अनुष्टुप छन्दमा छ। अलिकति मास्तिर गइसकेपछि नेपाली हौ कठिन गिरीमा चढ्नलाई सिपालु, परिचय कविता हामीले पढायौं, यो मन्दाक्रान्त छन्दमा छ। मैले जति नाम लिए, प्रमाणिका होस्, इन्द्रवज्रा होस्, उपेन्द्रवज्रा, उपजाति, वंशस्थ, अनुष्टुप अथवा मन्दाक्रान्त, शार्दूलवृत्ति, शिखरिणी, मालिनी, यो किसिमका जम्मै छन्दहरू कमा छन्, वाणिक छन्द अन्तर्गत छन्। यसका त अनेकौं भेदहरू छन्, लाखौं मात्र होइन करोडौंको भेद यसका पाइन्छन्। आचार्य पिङ्गलले प्रत्येक अक्षर 1 अक्षरदेखि 26 अक्षरसम्मका प्रत्येक वाक्य छन्दमा छन् भनेर विस्तार गर्दै जाँदा करोडौंको भेद छन्दको देखिन्छ। नेपालीमा भने 350 भन्दा बढी छन्दको प्रयोग भइसकेको छ। अनि यो यी जम्मै कुरा वाणिक छन्द अन्तर्गत आए भने हामीले अघि मैले भने ओखलढुङ्गा कविता, तिम्रै सुन्दर हरियालीमा तिम्रै शीतल वक्षस्थलमा, यो 16 मात्रामा लेखिएको छ। ह्रस्वलाई 1 मात्रा र दीर्घलाई 2 मात्रा गरेर गन्नुपर्छ। प्रत्येक हरफमा 16 मात्रा छन्। यो पादाकुलक भन्ने छन्द हो। यही छन्द हो बालक बबुरो द्विजसुक नामा पनि यही छन्द हो। यो पादाकुलक भन्ने छन्द हो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, त्यहाँ द्विपदी छन्द छ। त्यसैको तल गइसकेपछि हाडहरूका सुन्दर खम्बा मांस पिण्डका दिवार, त्यहाँ चौबोला छन्द छ। यी सबै मात्रिक छन्द हुन्। मात्रिक छन्दमा मात्राको गणना गरेर लेखिन्छ। यसका पनि अनेकौं भेदहरू छन्, हजारौं भेदहरू छन्। नेपालीमा पनि यसका 25-30 वटा प्रयोग भइसकेका छन्। भने गजल लेखिने बहर हुन्छ, गजलको लय हुन्छ, यो उर्दू फारसी परम्पराबाटै आएको लय हुन्छ। हामी यमाता यमाता गरेर भुजङ्ग प्रयास छन्द प्रयोग गर्छौं भने उनीहरू फौलुन फौलुन भनेर मुतकारी बहर बनाउँछन्। मफाइलुन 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 गरेर हजज बहर बनाउँछन्। त्यसैमा मोतीराम भट्टले यता हेर्यो यतै मेरा नजरमा राम प्यारा छन् लेखेका हुन्। यो पनि छन्दको एउटा प्रकार हो, बहर। अनि हामी जसलाई गद्य कविता भन्छौं त्यो गद्य होइन, त्यो मुक्त छन्द हो। मुक्त छन्द हो। मुक्त छन्द किनभने यसमा आन्तरिक संगीत चेतना हुन्छ, आन्तरिक लय विधान हुन्छ। यसमा बाह्य देखिँदैन, आन्तरिक हुन्छ, तर लय विधान हुन्छ। यसमा मैले बोलिरहेको कविता होइन, समाचार कविता होइन, निबन्ध कविता होइन, कथा कविता होइन, त्यहाँ गद्य हुन्छ। तर कविताभित्रको गद्य चाहिँ सांगीतिक गद्य हुन्छ। साँगुरो गल्लीमा मेरो एउटा चोक छ, यहाँ के छैन सब थोक छ, असीम भोग छ, अव्यक्त रोग छ, अनन्त शोक छ, केवल शान्ति छैन त्यसलाई रोग छ। ओ यहाँनेरि अब यहाँ आएका अनुप्रासको अन्तर्गुञ्जनबाट निर्माण भएको लय जुन हो त्यो चाहिँ गद्य कविताको लय हो, त्यो संगीत हो। यसलाई बाह्य छन्द र आन्तरिक छन्द, आन्तरिक लय र बाह्य लय किन भनिएको भने मैले यहाँहरूका अगाडि शब्द भनिरहनु पर्दैन, छन्द चिन्नुहुन्छ। मैले ला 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 यति गरे भने यहाँहरूले थाहा पाइसक्नुभयो यो शिखरिणी छन्द हो। मैले शब्द भनेकै छैन। ला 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 यति गर्दा यहाँहरूले थाहा पाइसक्नुभयो यो शार्दूल विकृत छन्द हो भनेर। ला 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 मैले यति भने यहाँहरूले थाहा पाइसक्नुभयो मुनामदन ज्याउरे छन्द हो भनेर। तर मैले ला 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 यसो गरेँ भने यहाँहरूलाई थाहा हुँदैन म कुन कविता भन्दैछु भनेर। म भन्दै थिएँ आमा त्यो आउँछ र? हो बा अवश्य आउँछ। यो आमाको सपना कविता थियो।
यसैले बाह्य संगीतहरुमा हुन्छ, आन्तरिक संगीत गद्य कवितामा हुन्छ। यति भइसकेपछि अब हामीले थाल्ने कहाँबाट? बाल कविताबाट थाल्नु पर्यो, बालबालिकाबाट थाल्नु पर्यो, तल्लो कक्षाबाट थाल्नु पर्यो। तल्लो कक्षामा जाँदाखेरि अब हामी यसरी जाउँ, लोक छन्दबाट जाउँ। लोक छन्दमा अब यहाँहरुको काम आउन थाल्यो है, थोरैमा जानकारी दिन्छु, त्यसपछि त म यहाँहरुसँगै खेल्न थालिहाल्छु। लोक छन्दमा जाउँ। लोक छन्दमा सबैभन्दा पहिला यहाँ हेरौँ, यो बालोरी। बालोरी 4 र 2 गरेर त्यहाँ 6 अक्षर देखाइएको छ। मैले शब्द लेखेको छैन, मैले खाली लाला मात्रै लेखेको छु। मैले लाला भन्ने बित्तिकै यहाँहरुले कविता पत्ता लाउनुहुन्छ, मलाई थाहा छ। मैले यसो भने ला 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 यति भने यहाँहरुले सम्झिसक्नुभयो बाल्यकालमा पढेको कविता, अहिले पढाउँदै गरेको कविता। यो कसरी लेखिएको छ हेर्नुस्। ताराबाजी 4 अक्षर छ, लैलै 2 अक्षर छ, मामा आए 4 अक्षर छ, घोडा 2 अक्षर छ, माइजू आइन् 4 अक्षर छ। त्यहाँ तपाईहरु 6 वटा देख्नुहुन्छ। त्यो 6 वटा के हो भने हामी इकार उकार बीचमा आयो भने उच्चारणमा तान दिन्छौं। लोक लयको फाइदा त्यो छ। आइनको न को खुट्टो काटेको छ, खुट्टो काटेको आधा अक्षर गनिदैन। माइजू, भाइ, आई माई यस्तामा इकार हामी तान दिन्छौं। माइजू आइन् यो 4 अक्षर हो। डोली 2 अक्षर, पापा ल्याइन् 4 अक्षर, सोली 2 अक्षर। यसरी लेखिएको छ। यो थोरै कविताहरू यसरी लेखिएका छन् बालोरीको पहिलो प्रकारमा 6 अक्षरमा, भने धेरै कविताहरू यसरी लेखिएका छन्। अब यहाँ हेर्नुस्, 1 अक्षर थपियो, 1 अक्षर थपियो, ला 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 ला। यहाँहरुले सम्झिनु भयो पक्कै पनि। यो कविता कसरी लेखिएको छ हेर्नुस्। टालाटुली, टालाटुली 4 अक्षर छ, बटुली 3 अक्षर, कति राम्री 4 अक्षर, पुतली 3 अक्षर, सानी पनि 4 अक्षर, छैनन् रे 3 अक्षर, ठुली पनि 4 अक्षर, छैनन् रे 3 अक्षर। यति जानिसकेपछि त हामीलाई वाचन गर्न कुनै समस्या हुँदैन नि। हामी शिक्षकहरू के भन्छौं भने मलाई त यसको लय नै आउँदैन, कसरी गर्ने होला भनेर सोधिरहेका हुन्छौं। जब यो 4 र 3 को विश्राम देख्छौं नि, त्यसपछि लय आफै निस्किन्छ, गाउनै पर्दैन। टालाटुली बटुली, कति राम्री पुतली, सानी पनि छैनन् रे, ठुली पनि छैनन् रे। एक खाले लय त बन्यो, नगाए पनि। अनि अब अलिकति गाउन मन लाग्यो, गाउन मन लाग्यो भने उतो टालाटुलीमा खेल्ने। एकछिन टालाटुली गर्ने। अघि मैले टालाटुली भन्दा लय थिएन, अहिले टालाटुली गरेपछि लय भयो, यहाँ लय बन्यो। टालाटुली बटुली, कति राम्री पुतली, लय निस्किहाल्यो। लय बनाउने आफैले हो। अब अर्कै पो बनाउनु पर्यो, यो त जम्मैले भनेकै छन् नि भन्ने लाग्यो भने तपाईँ उतो टामा खेल्नुहोस्। अघि मैले टालाटुली भनेको ठाउँमा लीमा जोड दिएको थिएँ नि, अब टामा जोड दिन्छु म। टालाटुली, अब टामा जोड दिएँ मैले। टालाटुली बटुली, कति राम्री पुतली, सानी पनि छैनन् रे, ठुली पनि छैनन् रे। हेर्नुस् त कति मिठो गीत बन्यो त। यसरी नै हामीले लय निर्माण गर्ने हो, अनि विद्यार्थीलाई मिठो मिठो बनाई बनाई प्रस्तुत गरिदिने हो। यो एउटा कविता। यस्तै हामीले पढेका कविताहरू कति छन् हेर्दै जाउँ। बाल कविताहरू यति धेरै छन् यस्ता। यहाँहरूले पढ्नु भएको छ, पढाउनु भएको छ। भँगेरा र भँगेरी, कुरा गर्छन् कसरी भँगेरा र भँगेरी। हेर्नुहोस् त त्यहाँ कुरा गर्छन् कसरी भँगेरा र भँगेरी। 4-3 4-3 छ कि छैन? यही छ। हेर्नुहोस् अर्को, मेरो सानो खरायो आज कता हरायो। त्यही छ कि छैन? हेर्नुहोस् जम्मै यही छ। किताबका पानामा अक्षरका दाना छन्। यही छ कि छैन? सबै यही छ। नेपालीमा मात्रै होइन, यहाँहरूले ख्याल नगरेको मात्रै हुन सक्छ। यो कविता हेर्नुहोस् त अंग्रेजीको, जोनी जोनी यस पापा इटिङ सुगर नो पापा। यस्तो छ। अक्षरको बनोट हेर्नुहोस्, गर्नुहोस् त्यहाँनेरि। देख्दाखेरि यो कसरी 4 र 3 भयो भन्नु होला। जो नी 4।
एस पा पा 3, इटिङ सुगर 4, नो पा पा 3, 4 3 4 3 रहेछ। जोनी जोनी एस पापा इटिङ सुगर नो पापा। नेपाली शैलीमा पढ्दिउँ न, मिलिरहेको छ त्यहाँ पनि। अंग्रेजीमा पनि यसरी यो लय प्रयोग गरिएको रहेछ। अझै हेर्दै जानुहोस्, अंग्रेजीमा मात्रै होइन, नेपालीमा मात्रै होइन, हिन्दीमा एउटा प्रचलित गीत छ, अपने धुन में रहता हूं मैं भी तेरे जैसा हूं। त्यो हेर्नुहोस् त के छ, अपने धुन में रहता हूं, त्यो उच्चारणमै जान्छ क्या, लोकमा उच्चारणमै जान्छ। त्यहाँ त 6 अक्षर देखिया छ नि अगाडि, तर अपने भनिन्छ, धुन में भनिन्छ, रहता भनिन्छ। अपने धुन में रहता हूं मैं भी तेरे जैसा हूं। हिन्दीमा पनि यसको प्रशस्त प्रयोग भएको छ, मराठीमा पनि प्रयोग भएको रहेछ। मराठी भाषामा पनि भुरीवरी पढावे तार्याङ्कडे पहावे, यहाँ पनि यही छन्दको प्रयोग भएको रहेछ। एकपटक हामी पाठ्यक्रम विकास केन्द्रबाट यो एक कक्षाको एकीकृत पाठ्यक्रम पाठ्य पुस्तक लेख्दै थियौं। अनि एक ठाउँमा बसेर हामीलाई फिनल्यान्डबाट आएर 3-4 जना विज्ञहरूले उनीहरूको बारेमा हामीलाई प्रशिक्षण दिइरहेका थिए। अनि सबैमा कविता त जहाँ पनि चाहिने। अनि मैले जम्मा 10-15 मिनट मात्रै मैले यो स्लाइड देखाएर हामीले गणितमा पनि यस्तै कविता राख्न सक्छौं, मेरो सेरोफेरोमा पनि सक्छौं, एकीकृतमा त चाहिने भयो भनेर मैले यो प्रस्तुत गरेँ, यसरी लेख्न सक्छौं भन्ने बित्तिकै फिनल्यान्डको एकजना म्याडम आइरहेको थिइन् उहाँबाट। उनले एकैछिनमा आफ्नो भाषामा तत्काल लेखेर 3 सुनाइहालिन्। मिल्दो रहेछ त्यसमा पनि, यसरी नै राख्दा मिल्दो रहेछ। भनेपछि हामीले सूत्र थाहा पाइसकेपछि त्यसको बारेमा लेख्न गाह्रो हुँदैन। अब म यहाँहरूसँग अन्तर्क्रियामा पुगेँ। अब अन्तर्क्रियामा पुगेँ, म केही साथीहरूलाई यदि मिल्छ भने अनम्युट गरेर नै यहाँहरूले मलाई शब्द दिन सक्नुहुन्छ। किनभने म मेरा कुरा लेख्दिनँ, आज म तपाईहरुका कुरा लेख्छु, तपाईहरुकै कुरा लेख्छु, तर म यही लेख्छु। मलाई अब तपाईहरुले के गर्नुपर्छ भने 4 अक्षर र 3 अक्षरका शब्द दिनुपर्छ। बालोरीमा हामी कविता लेख्न सिक्छौं, हामी त सिकाउनु पनि छ नि त भोलि विद्यार्थीलाई। त्यसैले बालोरीमा कसरी लेख्न सिकाउने, यहाँ हेर्नुस्, लाला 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 ला। अब तपाईहरु मलाई 4 अक्षरका शब्दहरू दिन थाल्नुहोस्, म यहाँ टाइप गर्छु, कसैले भन्नुहोस्, अनम्युट गरेरै भन्नुहोस्, 4 अक्षरको कुनै पनि शब्द यहाँ मिलाउनु पर्छ भन्ने हैन, मिलाउने तरिका के हो अहिले एकछिनमा भन्छु म। कुनै पनि शब्द 4 अक्षरको भनिदिनुस् मलाई। एकछिन अनम्युट गरिदिनुस् 2-4 जना साथीहरुलाई, अथवा धेरै हल्ला हुँदैन भने गरिदिनुस्। म अन्तर्क्रियामै गर्छु। यो त कक्षामा भए त म घुमी घुमी एक एक शब्द लिन्थे, तर यो कक्षा नभएकाले गर्दा यहाँबाट नै लिन्छु। लिन चाहिँ गुरु कविता भन्नुपर्ने कि शब्द मात्रै दिनुपर्ने हामीले? 4 अक्षरको शब्द भन्नुपर्ने। ए शब्द 4 अक्षरको शब्द जस्तै एउटा कविता हजुरले भन्दा भन्दै मैले एउटा लेखेँ कि जस्तै जम्मा भयो यसरी कक्षा कोठा जसरी विद्यार्थीको भयो नि कति खुसी लाग्यो नि भनेर। अब त्यो मैले हो, हामी नहतारियौं न, हामी ट्याक्कै विद्यार्थी नै बनेर बसौं, नहतारियौं, हामीले विद्यार्थीलाई सिकाउने हो। एकछिनमा म तपाईहरुको रचना सुन्छु, तर अहिले चाहिँ म के गर्दैछु भने सिकाउने तरिका भन्दैछु के। तपाईहरु शब्द छुट्टा छुट्टै दिनु पर्यो। गुरु सामाजिक ए हजुर भन्दा त्यो लयमा सामाजिक क गर्नुपर्ने हुन्छ। सजिलो शब्द दिनु त बाल कवितालाई सुहाउने गरीको। म यहाँ आएका शब्दहरू सुनाउँछु सर। नेपालीको, ल मैले यहाँ नेपालीको लेखेँ है, नेपालीको। अब 3 अक्षरको दिनुस् त, छिटो छिटो, ढिलो नगरौ। 3 अक्षर जे पनि भन्दिनु न, अहिले मिलाउनु पर्दैन त। मलम नरम जस्ता शब्दहरू आएका छन् सर 3 अक्षरका। राखिदेऊ, मलम भन्न पाइयो, मलम भन्न पाइयो। आएका छन् होइन न, भनौँ म दिइहाल्छु, पछि त्यसलाई मिलाउने कुरामा त हामी फेरि गरिहाल्छौँ नि। ल भन्दै जाउँ त। 4 अक्षर हजुर हजुर ल सुनि भन्नुस् त
गाजर हजुर सर यो साउन्ड अदुवा, दोहोरियो क्या सर, यो हिजो अस्तिको बोलेको साउन्डहरू रिले भएर आइरहेछ। गुरु आँगनमा आँगनमा भन्नुभयो है आँगन। ल अर्को भन्नु, अर्को फटाफट, सुबास फरक पर्दैन। सुबास हजुर सुबास सुबास, हजुर ल सुबास। अर्को 4 अक्षरको कसैले भन्नु? साना साना हामी साना मैले सुने यहाँ फुलबारी भन्नुभयो। फुलबारी, हजुर हामी साना ल विवाद भन्नुभयो है, साना साना भन्नुभयो है, परिवार भन्नुभयो। हामी साना सर, हामी साना चारैतिर को बेला नगरौँ न 4 को। खोला नाला 4 अक्षर भयो, 3 अक्षर चाहिए। सुविचार कोपिला फुलेका डुलेका पुतली नानीको ल अब यहाँ कोपिला एकछिन चुप लाग। सुन्दर अब हामी शब्द टिप्यौं, शब्द मात्रै टिपेका छौं अहिले, यसमा बनाउन बाँकी नै छ। अब तर यसलाई मैले तपाईहरुलाई दिएकै कसरी पढ्छ चाहिँ म यसरी पढ्छु। नेपालीको मलम आँगनमा सुबास, फुलबारी विवाद परिवारको पेट, यस्तो भयो। यो के भयो जस्तो लाग्यो होला मैले लयमा पढेको देख्दाखेरि। विद्यार्थीले चाहिँ त्यो सम्झिन्छन्, कविता भयो सर भन्छन्, कविता भएको छैन, खाली लय भयो। शब्द राख्यौं हामीले, अर्थको तालमेल छैन। नेपालीको मलम छ अनि आँगनमा सुबास छ, अनि फुलबारीमा विवाद छ अनि परिवारमा कोपिला छ। कहाँबाट मिल्यो त? यो तालमेल मिलेन। अब हामीले लोकलयको सजिलो के हो भने बाल सिर्जना गर्ने ठुलाको सिर्जना। अब एकछिन जम्मा गरिदिनुहोस् है, एकछिन म्युट गरिदिनुहोस् सबैले, हल्ला आइरहेछ। अघि मैले भनेको थिएँ नि, यदि म अहिले बाल कक्षामा थिएँ, बालबालिकाका छेउमा थिएँ यदि म भने सर हजुर म्युट हुनुभयो देवी सर। देवी सर हजुर म्युट हुनुभएको छ। भयो है? हजुर सर। है अब यदि मैले भन्दै थिएँ विद्यार्थीसँग म थिएँ भने उनीहरूले सुरुमा नै फुलबारी भन्ने शब्द दिन्थे, पुतली भन्ने शब्द दिन्थे। हामी शिक्षक भएकाले गरे के गर्यौं भने हामी माथि गएरै सोचिहाल्यौं, त्यही भएर सामाजिकतिर लागिहाल्यौं हैन, परिवारतिर लागिहाल्यौं हामी। यो चाहिँ ट्याक्क उमेर प्रतिबिम्बन भइहाल्छ के शब्दमा। अब हामीले यसलाई बाल कविता बनाउनु छ है। यीबाट जाउँ ल, यीबाट जाउँ ल। नेपालीको राख्ने हो भनेदेखि अब ठुलैको लेखौँ न, के फरक पर्यो र? 3 अक्षरमा नेपालीको मलममा मिलेन भने नेपालीको गौरवता मिल्छ नि त? नेपालीको गौरवता मिल्यो नि? नेपालीको गौरव भयो भने अब यहाँदेखि तलतिर अब अर्को राख्नु पर्यो। नेपालीको गौरव भइसकेपछि अब यहाँनिर यसो गरौँ ल, गर्नु पर्छ। अब यहाँ पौरख भनौँ है, गर्नुपर्छ पौरख भनौँ। यहाँनिर 4 3 मिलेरै आएको छ है। अनि अब यहाँ तलतिर गइसकेपछि अब फुलबारीलाई ल्याउने हो भने त्यो गौरव र पौरखसँग फुलबारीको कुरा अलिकति नआउला, तर यसो गर्दा हुन्छ नि त? यसो गर्दा त मिलिहाल्छ त। हामी फुलबारी जस्तै छौं, मिलेर बसेका छौं जम्मै जाति भन्नका लागि त भइगयो त, नेपालीसँग मिलाएर ल्याइयो नि। नेपालीको गौरव गर्नुपर्छ पौरख, फुलबारी जस्तै छौं। अब यहाँनिर चाहिँ माथिल्लोसँग मिलाउनु पर्यो है। यहाँ परिवार भनेको छ नि, अब यहाँ चाहिँ यसो गरिदिउँ ल, सबै मिली बस्दै छौं, यसो गरौँ ल। अब हेर्नुहोस्, अघि के थियो अहिले के भयो है? अघि चाहिँ कता त्यो नेपालीको मलमा भन्ने थियो, अब अहिले यहाँ यस्तो भयो कि
नेपालीको गौरव गर्नुपर्छ पौरख फुलबारी जस्तै छौं सबै मिली बस्दैछौं। अलि अर्थ त आयो, अब अर्थ आउन थाल्यो, तर अझै पनि कविता भएको छैन। यो अर्थको तालमेल चाहिँ मिल्यो, अघि जस्तो चाहिँ भएन। आँगनमा सुभाषा चाहिँ भएन, यो आँगनमा सुभाषा पनि भएन, नेपालीको मलम पनि भएन। तर यहाँ के भयो, नेपालीको गौरव गर्नुपर्छ पौरख फुलबारी जस्तै छौं सबै मिली बस्दैछौं। अब यहाँ केही न केही कुरा चाहिँ संकेतको रूपमा चाहिँ आयो, तर सुन्ने बित्तिकै आहा भन्ने चाहिँ भएको छैन। जब कविता सुन्ने बित्तिकै आहा हुँदैन नि, तबसम्म चाहिँ त्यो कविता परिष्कारकै चरणमा हुन्छ। त्यो फेरि आहा भन्ने कुरा चाहिँ तपाईसँगै छ, मसँगै छ। त्यो मैले तपाईँलाई दिन सक्ने हुँदैन, त्यो चाहिँ कवित्व हो, त्यो चाहिँ कवित्व हो के। मसँग रहेको कुरा म तपाईँलाई यो फर्मेट दिन सक्छु, यो फर्मेट हो, यो तरिका हो, यो म तपाईँलाई दिन सक्छु, दिइरहेको छु। तर म तपाईँलाई मेरो कवित्व चाहिँ दिन सक्दिनँ, दिन्छु भन्दा पनि सक्दिनँ म, किनभने त्यो तपाईँ भित्रै रहनुपर्छ। यही भएर हामीले एउटा विषयलाई फुलबारी विषय राखेर यहाँका 1000 जनामा लेख्यौँ भने 1000 वटै मनोविज्ञान त्यहाँ अभिव्यक्त हुन्छ, 1000 वटै फरक फरक कविता बन्छन्। एउटै लाइन ट्याक्क कसैको पनि हुँदैन। त्यो नहुनुको कारण भनेको हामीसँग फरक फरक कला छ, यो कारण हो। त्यसैले अब यसलाई परिष्कार गरेर कविता बनाउने तपाईको जिम्मा, आफै बनाउनु होला, त्यसलाई आफै लेख्नु होला। अरू कविताहरू यही शैलीमा अरू पनि कविताहरू सिर्जना गर्नु होला। तर अब यहाँ ठुलो संख्या भएकोले गर्दाखेरि म कविता सुन्न चाहिँ भ्याउँदिनँ, पछि कुनै अन्य सन्दर्भबाट सुनौला। अब यति हामीले लेख्यौँ भने, यति लेखिसकेपछि अब यसलाई वाचन गर्ने तरिका सिकाउने हो हामीले। कसो गर्ने, कसरी वाचन गर्ने? अघिको पहिलो तरिकाबाट हेरौँ। नेपालीको गौरव गर्नुपर्छ पौरख फुलबारी जस्तै छौं सबै मिली बस्दैछौं। यसरी सजिलो गरी बाल कविताको शैलीमा सिकाउने पहिलो तरिका। तर यसमा पनि एउटा समस्या छ। समस्या के छ भने हामी शिक्षकहरू कति धक मान्छौं त्यति प्रभाव पार्छ विद्यार्थीहरूमा। धक मानेर शिक्षक लजाएर अचम्मै हुन्छ। त्यो मैले देखेको छु, म कक्षामा कहिलेकाहीँ हेर्न जान्छु, त्यो देखेको छु। धक लाग्छ हामीलाई विद्यार्थीका अगाडि। तर कक्षा 5 भन्दा तल हामी पढाउन गयौं भने जो सरहरू म्याडमहरू चाहिँ लयमा भन्नुहुन्छ नि, उहाँहरू सबभन्दा प्रिय हुनुहुन्छ विद्यार्थीका अगाडि। त्यो मैले देखेको छु। तिम्रो नाम के हो नानी भन भन न गर्दै गयो भने लट्ठ विद्यार्थी मेरो नाम भन्दै कवितामै भन्न पो थाल्छ। त्यति मख पर्छन् कि विद्यार्थी। तर 5 कक्षासम्मको विद्यार्थीले चाहिँ जहिल्यै पनि जुनसुकै कुरा पनि लयमा भन्दै हुन्थ्यो भन्ने सम्झिन्छ। 6-7 तिर गइसकेपछि विद्यार्थी अलिअलि लजाउन थाल्छ। अनि हामी नेपाली हौ कठिनगिरीमा चढ्नलाई सिपालु यसरी निर्धक्क पढिराखेका हुन्छौँ। एउटा विद्यार्थी खुद हाँस्छ र छ्याउ सरले कसरी पढेको मलाई त लाजै लाग्यो भन्छ। अब मैले पढ्ने उसलाई लाज लाग्छ, अनि उसलाई लाज लाग्यो भनेर म चाहिँ परिवर्तन भइदिन्छु र गाउन छोडिदिएर अनि गद्यमा गइदिन्छु। यो हाम्रो दोष हो। अलि माथि गइसकेपछि त स्वाहा भन्न थाल्छ, अघि मैले भनिहालेँ यहाँहरूलाई। त्यसैले हामीले सानैदेखि प्रभाव पर्ने चाहिँ लयात्मक तरिकाले नै प्रस्तुत भएर हो, जुनलाई जसरी वाचन गर्नु पर्यो त्यसरी गरेर। त्यसैले दुईटा वाचनका शैली हुन्छन्। एउटा शैली यहाँभन्दा माथिको हुन्छ, एउटा भित्रैदेखि गदगद भएर आएको हुन्छ। यहाँभन्दा माथिको वाचन शैली कस्तो हुन्छ? कसैले सुन्ला कि केही भन्ला कि भनेर नेपालीको गौरव गर्नुपर्छ पौरख यसो गर्दै उर्जै आएन कि भित्रबाट। त्यो त कविता वाचन गर्दा त प्रत्येक अङ्गले कविता वाचन गरिरहेको हुनुपर्छ। शिक्षकको प्रत्येक अङ्गले पढाइरहेको हुनुपर्छ। नाकले पनि पढाओस्, मुखले पनि पढाओस्, आँखाले पनि पढाओस्, अनुहारले पनि पढाओस्, हाउभाउले जम्मैले पढाइरहेको होस्। त्यो गर्नका लागि हामी खोल्नु पर्यो सबभन्दा पहिला। नेपालीको गौरव गर्नुपर्छ पौरख यसरी प्रस्तुत भयौँ भने अब विद्यार्थीले राम्ररी सिकिहाल्छन्। यसलाई अर्को लय दिन मन लाग्यो, नेपालीकोमा खेल्ने एकछिन।
नेपालीकोमा खेल्दा नेपालीको गौरव गर्नुपर्छ पौरखा फुलबारी जस्तै छौं सबै मिली बस्दैछौं यसरी जाने। अर्को लय निर्माण भइहाल्यो। एउटा विधान मात्रै हो नि त, यो त तरिका मात्रै हो नि त, अभिव्यक्ति त जसरी पनि दिन सकिने भयो नि त यसमा। अब यहाँहरूले यहाँ मेचीदेखि महाकालीसम्मकै सर म्याडमहरू हुनुहुन्छ, यहाँहरूले देउसी भैलो त खेल्नु भएको छ पक्कै पनि। तिहार हाम्रो एउटा सबैको सामाजिक चाड हो। हामी देउसी भैलो खेल्ने बेलामा गएर भैली गाउने बेलामा के गरिरहेका हुन्छौँ भने छाना माथि घिरौला के दिन्छन् हेरौला यसरी भनिरहेको सुन्छौँ। कसले लेख्यो थाहा छैन, त्यो लोक साहित्य हो। कसले लेख्यो मेचीमा पनि त्यही भनिन्छ, महाकालीमा पनि त्यही भनिन्छ। कसले लेख्यो मलाई थाहा छैन, तर कसरी लेखियो चाहिँ मलाई थाहा छ। त्यो कसरी लेखियो भन्दा छानामाथि 4 अक्षर राख्यो, घिरौला 3 अक्षर राख्यो, के दिन्छन् 4 अक्षर राख्यो, हेरौला 3 अक्षर राख्यो, अनि त्यसैलाई सबैतिर लगाइयो। हामी त्यसै आएनौँ, बलिराजले पठाए, त्यो सबैतिर त्यही राख्यो। अब त यही रहेछ नि त तरिका। हामीले यसैलाई वाचन गर्दा पनि त हुने रहेछ नि। नेपालीको गौरव गर्नु पर्छ पौरखा फुलबारी जस्तै छौं सबै मिली बस्दैछौं ए औँसीको बार गाई तिहार भैलो। यसो गर्दा हुने रहेछ त। हेर्नु नयाँ कुरा हामीले कति त्यही परम्परित कुरा मात्रै गरिरहने। बलिराजले पठाए भनौँ, बलिराज को हो पनि थाहा छैन, कहाँ भेट भयो पनि थाहा छैन, कहिले पठाए पनि थाहा छैन, तर हामी भनिरहेका हुन्छौँ त्यो लोक परम्परा हो। हामी हाम्रै समाजका कुरा लेखौँ न। आउँदैछ तिहार आउँदैछ, यसपालि हामी आफै लेखौँ त, हाम्रा विद्यार्थीलाई लेख्न सिकाउँ त, हुन्छ, आफै लेखेर गाउन सक्छन्। म त 1 घण्टामा जुनसुकै कक्षामा छिर्दाखेरि पनि कहिल्यै 1 वाक्य नलेखेको विद्यार्थीले पनि यो लयमा लेखेर ती सुनाउने हुन्छ, त्यति बनाएर बाहिर निस्किन्छु। अब देउसी भट्याउने चलन छ, झिलिमिली झिलिमिली केको झिलिमिली भन्दै, त्यसमा नयाँपन खोजौँ न, साङ्गीतिक बनाउन त्यसलाई पनि। यसैलाई हेरौँ त, आहै नेपालीको गौरव देउसी रे ए गर्नुपर्छ पौरखा देउसी रे ए फुलबारी जस्तै छौं देउसी रे ए सबै मिली बस्दैछौं देउसी रे। यो पनि मिल्ने रहेछ। त्यसैले हामीले एउटा कुरा सिकाइसकेपछि धेरै कुराहरू हामी त्यहीँबाट उत्पादन गर्न सक्छौं लोकजीवनमा। मैले यसबारेमा यति मात्रै भने, धेरै कुरा भन्दिनँ, तर यहाँ पुगिसकेपछि यदि म कक्षामा थिएँ भने चाहिँ यहाँ पुगिसकेपछि म एकचोटि अभ्यास गराउँछु, एकचोटि छोडिदिन्छु, म 5 मिनट जति छोडिदिन्छु। 4 अरब जोसुकैले लेख्छन् अनि म सुन्छु, सुनेर कहाँ भयो कहाँ भएन के हुनु पर्थ्यो त्यो पनि भन्छु यदि कक्षामा हो भने। तर यहाँ चाहिँ अब त्यो भएन। त्यसले गर्दा मैले यति जानकारी गराएँ। अब यहाँहरूले बालोरी छन्दमा आफै कविता सिर्जना गर्नुहोला, यो मैले अनुरोध गरेँ। अब म अर्कोमा गएँ, यसपछि म अब अर्कोमा गएँ। यसैलाई अलि फरक बनाउने बित्तिकै कस्तो हुन्छ यहाँ हेर्नुहोस्। यसलाई फरक बनाइयो, डबल राख्यो, अनि डबल राख्यो। 4-3 4-3 थियो नि अघि, एक लाइनमा 4-3 थियो। अब 4-3 4-3 गरेर 14 बनाइयो। 14 बनाइयो भने ला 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 ला, एक लाइनमा 14 अक्षर आउने भए। हामीले अत्यन्तै सुनेको एउटा गीत हेर्नुहोस्, रामबाबु सुवेदीको एउटा गीत छ, हामीले अत्यन्तै धेरै सुनेको गीत हो यो। मेरो गाउँ ज्यामिरे, मेरो गाउँ 4 अक्षर, ज्यामिरे 3 अक्षर, जमुनीको 4 अक्षर, छोरोमा 3 अक्षर, 4-3 4-3 गर्दै गर्दै गएको छ। मेरो गाउँ ज्यामिरे जमुनीको छोरोमा, काले भन्छन् मलाई तर मान्छे गोरोमा, किन किन मन यो दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा कुरा मात्रै सस्तो छ। त्यहाँनिर हेर्नुहोस् त, सबैमा 4-3 4-3 4-3 को संरचना मिलेको छ। यो एक ठाउँमा गल्ती गर्ने बित्तिकै, एक ठाउँमा बिग्रियो भने समस्या कस्तो हुन्छ यहाँ हेर्नुहोस् है त। मेरो गाउँ ज्यामिरे कति मिठो छ। अब त्यो ज्यामिरेको ठाउँमा ज्यामिर गढी बनायौं भने
कस्तो हुन्छ मेरो गाउँ ज्यामिरगढी कुद्नु पर्यो कि परेन जब कुद्नु पर्यो मिलेन भन्ने थाहा पाइयो मेरो गाउँ भनेको ठाउँमा घर थपिदिउँला मेरो गाउँ घर ज्यामिरे कस्तो कुद्नु पर्यो दौडिनु पर्यो नि दौडिनु परेपछि मिलेन जमुनीको छोरोमा भनेको छ नि अब त्यो छोरो भनेको ठाउँमा छोराछोरी राखिदिउँ त छोराछोरी हामी बनाउँ त त्यहाँनेरि जमुनीका छोराछोरी हामी अब मिलेन हो यीबाट आफै थाहा हुन्छ लेख्दैखेरि थाहा हुन्छ कहाँनेरि लय मिल्यो कहाँनेरि लय मिलेन भन्ने कुरा यसरी शब्दको विन्यास गर्ने हो हामीले यो डबल गर्दाखेरि यस्तो बन्छ यो अर्को छन्द हो अर्को एउटा हेर्नुस् हामीले बालबालिकालाई प्रयोग गराइरहेको अर्को एउटा सुन्दर लय छ यहाँ हेर्नुस् बालगीति छन्द हो यो बालगीति छन्द यसमा अलिक फरक छ 4 3 2 3 छ गरेर 12 अक्षरको हुन्छ यो गायनमा पनि एकदम मिठो हुन्छ ला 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 यस्तो भनेर निर्माण हुन्छ यो ला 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 यहाँहरूले अहिलेको कक्षा 1 को किताब हेर्नु भएको छ भने त्यहाँनेरि एउटा यस्तो कविता छ ठुली दिदी सेनामा सानी प्रहरी कोही पनि बस्दैनन् काम नगरी म पो डाक्टर बन्ने कि नर्स बन्ने हो म त अहिले भन्दिन पछि भन्ने हो कति मिठो लागेछ कति राम्रो छ यसमा चाहिँ यो 12 13 पनि हुन सक्छ 13 कहाँनेरि हुन्छ भने यहाँ 4 4 हुन सक्छ 4 4 2 4 2 3 हुन सक्छ जस्तै ठुली दिदी सेनामा भनेको ठाउँमा हो त्यो सेनामा छिन गर्दा पनि मिल्छ त्यहाँ चाहिँ ठुली दिदी सेनामा छिन सानी प्रहरी 4 गरेर लान पनि सकिन्छ त्यहाँनेरि त्यसैले यो चाहिँ 12 अक्षर र 13 अक्षरमा लेखिन्छ यो बालगीति छन्द हो यो पनि हामीले कक्षामा पढाइरहेका छौं यसको बनोट यस्तो छ हेरिरहनु होला त्यहाँनेरि ठुली दिदी सेनामा सानी प्रहरी कोही पनि बस्दैनन् काम नगरी म पो डाक्टर बन्ने कि नर्स बन्ने हो म त अहिले भन्दिन पछि भन्ने हो यो हेर्नुस् यो पनि हामीले पढाइरहेको लय हो यो बालगीति छन्द हो लेख्ने जिम्मा तपाईहरुको है यहाँ शिक्षक भएकाले गर्दा म अभ्यासमा गइन जहाँ आवश्यक पर्छ त्यहाँ मात्रै जान्छु लेख्ने जिम्मा यहाँहरुको 4 3 2 3 राख्नुस् सरासर लेख्न थाल्नुस् यसरी तेर्सा धर्काहरु दिनुस् र विश्राम राख्दै जानुस् केही समय यसरी राखिन्छ केही समयपछि त केही राख्नै पर्दैन आफै मिलेर आउँछ अब अर्कोमा जानुस् अब आयो 14 अक्षर अघि 14 अक्षर 4 3 4 3 गरेर 14 अक्षर थियो 4 3 4 3 गर्दाखेरि 14 अक्षर बनेको थियो यहाँ 4 4 4 2 गरेर 14 अक्षर बनेको छ 4 4 4 2 ला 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 यस्तो छ यहाँहरुले यस्तो कविता कति हो कति धेरै सुन्नु भएको छ गीत लेख्नु भएको छ भने त्यो आफै मिलेर आएको छ गजल लेख्नु भएको छ भने आफै मिलेर आएको छ यो त कति हो कति प्रयोग भएको छ यहाँनेरि हामीले पढेको कविता हेरौं बाल कविता हामीले साना कक्षामा पढाएको थियौं वर्षायामा एक दिन ठुलो पानी पर्यो काला काला बादलले सेता गेडी झार्यो चुट्नुसम्म चुट्यो आज पार्यो चिल्ल बेल्ल बतासले हाँगो झार्यो गुण पुग्यो तल हेर्नुस् जम्मैमा मिलेको छ अघि मैले भने जस्तै यदि वर्षायाम भनेका ठाउँमा को राखेको थियो भने वर्षाको याम गर्नुपर्ने हुन्थ्यो यहाँ एक अक्षर बढी हुने बित्तिकै बिग्रिहाल्छ हामी थाहा पाइहाल्छौं यो कुरा यसलाई अब यहाँहरुले अघि यहाँहरुलाई लाग्यो होला हैन गाउन जानिदैन भने त कविता नलेखे हुन्छ कि क्या हो भन्ने यहाँहरुलाई लाग्यो होला पर्दैन गाउने काम हाम्रो होइन गाउने काम गायकको हो संगीत गर्ने काम संगीतकारको हो हाम्रो काम लेख्ने हो हामीले लेखिदियौं अरु हामीलाई केही पनि गाउन आउँदैन भने यसलाई यसरी पढ्दियौ न वर्षायाम एक दिन ठुलो पानी पर्यो काला काला बादलले सेता गेडी झार्यो यसरी पढ्दा विश्राम कहाँ बिग्रियो र कहीं पनि बिग्रिएन लय दिन मन लाग्यो लय दिउँ बाल लय निर्माण गरौं
वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो। यसो गरौँ, लय निर्माण भइहाल्यो। अर्कै बनाउन मन लाग्यो, एकछिन त्यो वर्षायाममा खेलौँ, अर्को लय निर्माण हुन्छ। वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो। यसो गरौँ, अर्को लय निर्माण हुन्छ। लय बनाउन जति पनि सकिन्छ र यो कविता सबै भावमा सुहाउँछ क्या, जहाँ पनि सुहाउँछ। यहाँ हेर्नुहोस् है, म एक दुईवटा सरासर नमुना प्रस्तुत गर्छु यहाँहरूलाई। गम्भीर किसिमको भावमा हेर्नुहोस्, युग कवि सिद्धिचरण श्रेष्ठले मङ्गलमान भन्ने खण्डकाव्य लेखेका छन्। त्यो सिङ्गै खण्डकाव्य यही लयमा छ, कस्ता कस्ता सज्जनको नलेखेर गाथा। हेर्नुहोस्, 4 4 4 2 यस्तो छ। अब त्यो गायनमा कस्तो भयो, कस्ता कस्ता सज्जनको नलेखेर गाथा, लेख्न थाल्यो यस्ता नाथे मङ्गलमान गाथा, भन्नेलाई मेरो एउटै जवाफ छ भाइ, कामले नै तौलाने हो ठुलो सानोलाई। हेर्नुहोस् लय यसरी निर्माण भयो। यो पनि यही छन्दमा छ। अर्को हेर्नुहोस्, एकदम विद्रोही किसिमको भावमा अनिल पौडेलको एउटा गीत छ, हामी बाढी पीडित हामी पहिरो पीडित भन्ने। त्यसको अंश के छ, पार्टी पार्टी झगडाले आहत भयौं हामी, यस्तो छ। गायनमा जाँदा त्यो के भयो, पार्टी पार्टी झगडाले आहत भयौं हामी, कहिलेदेखि हुन्छौं होला राहत पाउने हामी, नयाँ समाज निर्माणको जप्छौं नयाँ मन्त्र, झुप्रोभित्र आउनु पर्छ अब गणतन्त्र। हेर्नुहोस् त, ट्याक्क मिलेर आएको छ। यो मात्रा मिलिसकेपछि, रखाइ मिलिसकेपछि सबै कुरा मिल्छ। अब अर्को हेर्नुहोस्, व्यङ्ग्य भावमा पनि सुहाउँछ। नारायणनाथ लुइटेलको एउटा कविता छ, मुला शीर्षकको, यही छन्दमा छ यो। ओल्लो पाटो पल्लो पाटो उस्तै उस्तै मुला, तपाईँ मपाई सराबरी एकै ढ्याङ्का मुला, बिउ छर्नै नपर्ने भो सबैतिर मुला, अरू केही छैन कि झै जम्मै मुलै मुला। यहाँ हेर्नुहोस्, व्यङ्ग्यमा पनि यो सुहाउँछ। भनेपछि अब हामीलाई यसमा लेख्न गाह्रो रहेन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसमा लेख्न गाह्रो छैन। अब फेरि म तपाईँहरूसँग आइपुगिहालेँ। अघि जस्तो नेपालीको मलमा जस्तो होइन, आँगनमा सुबासा जस्तो होइन। अब तपाईँहरूले मलाई मिलाएर शब्द दिनुपर्छ। म के गर्छु, कक्षा कोठामा म के गर्छु, तपाईँहरू पनि गर्नुहोस् भन्छु। म के गर्छु भने, अघिकोमा म विद्यार्थीहरूलाई 2 वर्गमा विभाजन गर्छु। बसाइको आधारमा बीचबाट 2तिर विभाजन गर्छु। एकतिरबाट 4 अक्षरको शब्द, एकतिरबाट 3 अक्षरको शब्द लिन्छु, अनि फेरि 4 3 4 3 गर्दै लिएर बालोरी बनाउँछु। अनि यसमा चाहिँ म के गर्छु भने, विद्यार्थीहरूलाई म 4 वर्गमा बाँड्छु। 4 क ख ग घ गर्छु, अथवा 1 2 3 4 रोल नम्बर दिन्छु त्यो समूहलाई। अनि एउटा समूहले 4 अक्षर भन्छ, अर्कोले त्यही मिलाएर 4 अक्षर भन्छ रोल नम्बर 2 ले, 3 ले फेरि 4 अक्षर भन्छ, अनि 4 ले त्यो 2 अक्षर मिलाउन सक्यो भने मिलाउँछु, मिलाएर दिन्छ, मिलाएन भने म आफै मिलाइदिन्छु। यहाँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। अहिले अब यहाँहरूले मलाई के गर्नुहोस् भने, 4 4 अक्षरका शब्द दिनुहोस्। अब हामी देशभक्तिको कविता लेखौँ है, देशभक्तिको कविता लेखौँ, विषय पनि दिउँ ल। 4 अक्षरका शब्द कति छन्, डाँडा काँडा हरियाली खोला नाला वन जङ्गल हैन, हिमाल पहाड तराईको भूगोलको संरचना छ, जाति छ, संस्कृति छ, जीवन पद्धति छ, यी सबै कुरा झल्किने गरेका शब्दहरू यहाँहरू दिनुहोस्। अघि जस्तो नेपालीको मलमा म राख्दिनँ, अहिले चाहिँ चित्त बुझेन भने अर्को भन्नुहोस् भन्छु। तर अहिले अब हामी भने कविता नै बनाउने प्रयास गर्नेछौँ। अब ल एकछिन अनम्युट गरौँ, एकछिन अनम्युट गरौँ र मलाई 4 अक्षरको देशसँग मिल्ने शब्द दिँदै जानुहोस्। कसैले भनिहाल्नुहोस् त, लेखिहालौँ। ल अलि छिटो है हजुर। नेपालीको सर राष्ट्रियता सर, राष्ट्रियता।
गाडा हिमचुली नदी नाला चुली डाँडा काँडा पाखा पर्वत राष्ट्रियता पाखा नचाउँदै लाली गुराँस डाँडा काँडा देशभक्ति रमाइलो रमाइलो जाति हरियाली नेपाली डाँडा काँडा सुनखरी मिलिरहेछ गाउँदै हिँड्यो आवाज बन्द भयो कताबाट के भयो देवी सर ल ल ल म्युट भयो मैले बनाइसकेँ यहाँ हेर्नुहोस् हामीले खेल्चासँग छेल्चा राख्यौँ अथवा छेल्चाको ठाउँमा छेक्चा राख्दा पनि भयो छेक्चा राख्यौँ अनि अगाडि राख्यौँ हिमालयले छेक्चा त्यहाँभन्दा अगाडि राख्यौँ बैरी आए राख्यौँ अनि अब फेरि यहाँनिर 4 अक्षरको चाहियो ल कतैबाट ल यस्तो भयो हेर्नुहोस् जानिसकेपछि लेख्दा पनि हुन्छ केही फरक पर्दैन अब भयो हेर्नु एकचोटि नेपालीको जीवनमा डाँडा काँडा गुन्जाउँदै गायो भिर पाखा डाँफे चरी गीत गाउँदै खेल्छ कतैबाट बैरी आए हिमालयले छेल्छ अथवा छेक्छ। अब यहाँ अन्तिममा गएपछि चाहिँ कवि बोल्यो के कवि बोल्यो अन्तिममा गइसकेपछि त्यहाँनिर चाहिँ हिमाललाई नै मानवीकरण गरिदियो। यस्तो तरिकाले हामीले वर्णन मात्रै आँखा मात्रै प्रस्तुत भइरह्यो भने कविता हुँदैन। आँखा मात्रै प्रस्तुत भइरहनु भनेको चाहिँ के हो भने डाँडा काँडा हरियाली चारैतिर देखे यस्तो छ भने चाहिँ आँखा मात्रै सक्रिय भयो। तर यहाँ के भयो नेपालीको जीवनमा हिमचुली छायो भन्ने बित्तिकै त्यहाँ आँखा सक्रिय भएन अनुभूति आइहाल्यो। हिमचुली जीवनमै छायो भनेपछि त्यहाँ मानवीकरण गरिहाल्यो। डाँडा काँडा गुन्जाउँदै कोइलीले गायो त्यहाँनिर पनि अलिअलि कवित्वको आभास आउन थाल्यो। भिरे पाखा डाँफे चरी गीत गाउँदै खेल्छ भन्दा डाँफेले बोलेको कुरालाई गीतसँग लगेर हेरियो। अब भिरे पाखा डाँफे चरी अब यताउता खेल्छ भनेको थियो भने आँखा बोल्थ्यो तर गीत गायो भन्यो त्यो उसको बोलीलाई गीत भन्यो। तर सबैभन्दा शक्तिशाली कुरो त तल गरियो कतैबाट बैरी आए हिमालयले छेक्छ। हिमालय यस्तो पहरेदार भनेर बसेको छ। हेर्नुहोस् कविता यसरी बन्दै जान्छ। ख्याल ख्यालमा हामीले लेख्दाखेरि त यस्तो भयो भने यो कुनै लेखौँ भनेर लेखेको होइन नि त। यी सिर्जना भएको
यी सिर्जना हुँदा त यस्तो भयो भने हामीले साँच्चै लेख्न थाल्यौँ भने कति राम्रो हुँदो। र यो अंश अघि मैले सिद्धिचरणको मङ्गलमान भने नि, मङ्गलमानले यदि मङ्गलमान भन्ने पात्रले त्यहाँभित्र कतैतिर यो 4 अंश बोलेको थियो। नेपालीको जीवनमा हिमचुली छायो, डाँडा काँडा गुन्जाउँदै कोइलीले गायो, भिर पाखा डाँफेचरी गीत गाउँदै खेल्छ, कतैबाट बैरी आए हिमालयले छेल्छ। यसो भनेको थियो भने हामी अहिले के भनिरहेका हुन्थ्यौँ भने कविले भनेका छन्, कवि सिद्धिचरणले भनेका छन्, कतैबाट बैरी आए हिमालयले छेक्छ, यसो भनिरहेका हुन्थ्यौँ। तर यहाँ सिर्जना गर्यौँ, हामीलाई विश्वासै लागेन। सिर्जना यसरी सहज रूपमा गर्ने हो, अरठिएर एकदम गम्भीर भएर अब म कविता लेख्छु भन्न थाल्ने हो भने हुँदैन। सजिलो तरिकाले खेली खेली सिर्जना गर्ने। बिग्रियो भने के जान्छ हाम्रो, बनाउला न एकछिनमा, परिष्कार गर्ने ठाउँ रहँदै रहन्छ नि। यो चाहिँ मलाई चित्त बुझेन, तपाईँहरूले यो लेखेका बेलामा लागिरहेको छ होला, म चाहिँ भएको भए यो शब्द लेख्थेँ त्यहाँनिर भन्ने लागेको छ होला, लेख्नुहोस् न, यो परिमार्जन लेख्नुहोस्, बनाउनुहोस्, अझै यसलाई शक्तिशाली बनाउनुहोस्। त्यसैले हामीले गर्ने चाहिँ यही तरिकाले सहज रूपमा सिर्जना गर्ने हो। अब वाचनमा जानु पर्यो, विद्यार्थीलाई लय सिकाउनु छ नि त, हामीले जानु पर्यो। के गर्ने अब यसको सहज लय, पहिला बाल लय, बाल लयमा जाउँ। बाल लय यसरी जाने, नेपालीको जीवनमा हिमचुली छायो, डाँडा काँडा गुन्जाउँदै कोइलीले गायो, भिर पाखा डाँफे चरी गीत गाउँदै खेल्छ, कतैबाट बैरी आए हिमालयले छेक्छ। यसो गरियो, यो पनि भयो। अनि अब यसलाई लय दिन मन लाग्यो, अघिदेखि म भन्दैछु नि, त्यो नेपालीकोमा खेलौँ एकछिन। नेपालीको जीवनमा हरियाली, नेपालीको जीवनमा हिमचुली छायो, डाँडा काँडा गुन्जाउँदै कोइलीले गायो, भिर पाखा डाँफे चरी गीत गाउँदै खेल्छ, कतैबाट बैरी आए हिमालयले छेक्छ। यस्तो हुन्छ। अनि अब यसलाई जहाँ जाँदा पनि जता लाँदा पनि हुन्छ के, किनभने कैयौं गीतहरू यसैका छन्, यही लगाएका छन्, त के बिग्रियो। यसलाई गाइनेले भेट्यो, गाइने दाइले सारङ्गी बजाउँदै बजाउँदै रेड्दै रेड्दै अब गाउनु पर्यो भने चाहे त्यो मेचीमा होस्, महाकालीमा होस्, जहाँ होस्, अब यो कस्तो हुन्छ। नेपालीको जीवनमा हिमचुली छायो, डाँडा काँडा गुन्जाउँदै कोइलीले गायो, भिर पाखा डाँफे चरी गीत गाउँदै खेल्छ, कतैबाट बैरी आए हिमालयले छेक्छ, मेरो माया आउँछ कि भनेर भिरको बाटो समय छ खानेर। यसरी थपिन्छ। पछि गाइने दाइले पनि कति सुमधुर तरिकाले गाइदिने भए। अब हामी यहाँ मेचीदेखि महाकाली छौँ, एकचोटि म तपाईँहरूलाई घुमाउँछु। मेचीतिर गयो, मेची भन्दा पनि कोशीदेखि पूर्वको क्षेत्रमा यो 4 हरफ गयो भने त्यहाँको सङ्गीतकारले र त्यहाँको जीवन पद्धतिले यसलाई कसरी स्वीकार्छ, यसो गर्छ उसले। नेपालीको जीवनमा हिमचुली छायो, डाँडा काँडा गुन्जाउँदै कोइलीले गायो, भिर पाखा डाँफे चरी गीत गाउँदै खेल्छ, कतैबाट बैरी आए हिमालयले छेक्छ, आलुदम चना छोटो जिन्दगी निलैलाई लामो सम्झना। यस्तो हुन्छ पूर्वतिर गयो भने। अनि अब यो घुम्दै गयो, विभिन्न क्षेत्रतिर घुम्दै गयो, सुदूरपश्चिम गयो। अब यही लय सुदूरपश्चिम गयो, डडेलधुरा बैतडीतिर गयो। नन्दकृष्ण जोशीले यसलाई भेटे भनेदेखि यसैलाई देउडा बनाइदिन्छन्। देउडा भनेको त अर्कै कुरा होइन, लय मात्रै फरक हो, लेख्ने त यही नै हो। यसलाई कि त राई झुमामा हालिदिन्छन् कि त झ्याम्मा झ्याम्मामा हालिदिन्छन्। त्यतिखेर यो कस्तो हुन्छ, जीवन नेपालीको जीवनमा हिमचुली छायो, डाँडा काँडा गुन्जाउँदै कोइलीले गायो, झ्याम्मा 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 झ्याम्मा
भिर पाखा डाँफे चरी गीत गाउँदै खेल्छ कतैबाट बैरी आए हिमालले छेक्छ झ्याम्म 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 यस्तो हुन्छ। हेर्नुहोस् अब यो देउडा कहाँबाट बन्यो त भन्दा त लेख्ने त यसरी नै हो लयले बनाउने नि त। अब यही गयो तराईतिर जनकपुरतिर जनकपुर क्षेत्रतिर गयो भने अब यो अर्कै लय बनेर आउँछ यसको। त्यहाँ पनि तपाईहरु पढाउनुहुन्छ नि त। अनि यो कसरी पढाउने भन्नुहुन्छ नि तीको जीवनसँग जोड्दिनुस् न। सुदूर पश्चिमका तपाईहरुले यस्तो लयको कविता आयो भने देउडामा गाइदिनुस्, सुदूर पूर्वका ले आलुदम चानामा गाइदिनुस्, बीचको हो भने यो टपातिर गाइदिनुस्, अनि तराईतिरको हो भने अब तराईकै लयमा गर्दिनुस्। अरे हो नेपालीको जीवनमा हिमचुली छायो हो रामा हिमचुली छायो डाँडा काँडा गुन्जाउँदै कोइलीले गायो हो रामा कोइलीले गायो भिर पाखा डाँफे चरी गीत गाउँदै खेल्छ हो रामा गीत गाउँदै खेल्छ कतैबाट बैरी आए हिमालयले छेक्छ हो रामा हिमालयले छेक्छ। यसरी नै गाइदिनुस् न, भइहाल्छ, त्यहीको जीवनसँग मिलिहाल्छ। त्यसैले यो त अनेकौं गीतहरूसँग मिल्ने लय हो। विभिन्न गीतहरूसँग यो आफै मिलेर आउँछ। संघ सभातिर एकादशी बजारैमा यदि खेम गुरुङले यस्तो पाएका भए, अहिले त खेम गुरुङ छैनन्, पाएका भए उनले एकादशी बजारैमा यसैमा हाल्दिन्थे। नेपालीको जीवनमा नेपालीको जीवनमा ए हिमचुली छायो है नेपालीको जीवनमा। यही हो, आखिरी लेख्ने त एउटै रहेछ नि त, गाउँदा पो फरक भएको हो त। यसरी हामी जुन जीवन पद्धतिमा पुग्छौं त्यही जीवन पद्धतिसँग मिलेर प्रस्तुत हुन सक्छौं। हामी यसरी लेखौं, लेखिसकेपछि लेख्ने बेलामा त जसरी लेखे पनि हुन्छ। हरिभक्त कटुवालले एउटा गीत लेखे, नारायण गोपालले गाए। पोखिएर 4 अक्षर, घामको झुल्का 4 अक्षर, भरिसँगा 4 अक्षर, रैमा 2 अक्षर, तिम्रो जिन्दगीको ढोका खोलौं खोलौं लाग्छ। यसरी लेखिदे। गाउने बेलामा पोखिएर घामको झुल्का भरिसँगा रैमा तिम्रो जिन्दगीको ढोका खोलौं खोलौं लाग्छ है खोलौं खोलौं लाग्छ है। यस्तो भयो। यसरी हामीले लेखिसकेपछि लय दिने काम संगीतकारको हो। यसका बारेमा मैले यति मात्रै कुरा गरेँ। अब म यहाँभन्दा पछाडि केही कुराहरू एकदम संक्षेपमा यहाँहरूलाई प्रस्तुत गर्छु। संक्षेपमा प्रस्तुत गर्ने अलिकति समयलाई ख्याल गर्नु पर्ला है सर। मैले अब कति मिनेटमा सक्नुपर्छ भन्नु त? म त्यति मिनेट 7 भयो, 7:30 मा भ्याइदिनु भयो भने 7:30 मा मलाई 20 मिनेट है। 25 मिनेट छ सर। 20-25 मिनेट ल। अब हेर्नुस्, अत्यन्तै अर्को लोकप्रिय छन्द, लोकप्रिय छन्द झ्याउरे छन्द 3-2-3-2-3-3 16 अक्षर। ला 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 ला। मैले यति भन्ने बित्तिकै यहाँहरूले मुना मदन सम्झिसक्नुभयो अघि नै। यहाँ हेर्नुस्, हातका मैला, हातका 3 अक्षर, मैला 2 अक्षर, सुनका 3 अक्षर, थैला 2 अक्षर, के गर्नु 3 अक्षर, धनले 3 अक्षर, 16 अक्षर छ। कहीँ पनि बिग्रेको छैन। मुना मदन सिंहै जहाँ पल्टाएर हेर्नुहोस् यही सूत्र छ। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, ठ्याक्कै त्यही छ। अनार दाना दाँतका लहर खोलेर हाँसन, ठ्याक्कै त्यही छ। 3-2-3-2-3-3 हातका मैला, सुनका थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, यही मिलेको छ। अर्को हेर्नुहोस्, माधव घिमिरेको नेपालै नरहे कविता हामी पढिरहेका छौं, पढाइरहेका छौं। नेपाली हामी रहौंला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे। 3-2-3-2-3-3 यही सूत्र छ। अझै हेर्दै जानुस्, हामीले पढेकै कविताहरूमा
सानो छ खेत सानो छ बारी सानै छ जहान नगरी काम पुग्दैन खान साँझ र बिहान। यहाँ पनि यही छन्द छ, 3 2 3 2 3 3 नै रचना छ। यहाँ हेर्नुहोस्, हुँदैन बिहान मेरमेरमा तारा झरेर नगए बन्दैन मुलुक दुई चारा सपुत मरेर नगए। यहाँ पनि यही छ। लोक छन्दमा सजिलो के हो भने उच्चारण हुन्छ। शास्त्रीय छन्दमा लेखेको आधारमा हुन्छ, लेखाइको आधारमा हुन्छ। लोक छन्दमा उच्चारणमा हुन्छ। हुँदैन बिहान, त्यहाँ हेर्नु न 6 अक्षर देखिराख्नु भएको छ तर त्यो 5 हो। मेरमेरमा तारा त्यहाँनिर 6 अक्षर देख्नु भएको छ तर त्यहाँ मेरमेरमा भनेर उच्चारण गर्दैछौँ। मुलुक त्यहाँ 2 अक्षरमा उच्चारण हुँदैछ, 2 4 3 अक्षरमा उच्चारण हुँदैछ, सपुत 2 अक्षरमा उच्चारण हुँदैछ। यो लोक छन्दमा चाहिँ यसो गर्न पाइन्छ, शास्त्रीय छन्दमा पाइँदैन। मुलुकलाई मुलुक भन्न पाइँदैन, मुलुक क नै भन्नुपर्छ। अझै हेर्दै जाउँ माधव घिमिरेका गीतहरू। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा कहिले भेटा होला है राजै यो जिन्दगानीमा। 3 2 3 2 3 3 नै छ। अर्को हेर्नुहोस्, आज र राति के देखे सपना मैमरी गएको बतास बिना हाँगाको फुल भैँझरी गएको। यहाँ पनि त्यही छ। भने यी सबै लयहरू यी सबै रचनाहरू यही छन्दमा रहेछन् नि त। 3 2 3 2 3 3 कै संरचनामा रहेछन्। कति हो कति गीतहरू छन्। अब यहाँहरूले कति देख्नु भएको छ, कति ख्याल गर्नु भएको छ, सुन्ने बित्तिकै यहाँहरूले त्यसमा आफूलाई प्रयोग गराउनु होला। सुन्ने बित्तिकै अब यहाँ यसमा लेख्ने तरिका कस्तो हुन्छ। अब यहाँ धेरै लामो होइन, 2 हरफ मात्रै अभ्यास गरी हेरौँ, 2 हरफ मात्रै गरौँ। फटाफट लेख्दाखेरि कसरी लेख्न सकिन्छ। यसको सजिलो पाटो के छ भने 5 5 6 गर्न पनि पाइन्छ। 5 5 6 पनि हुन्छ, 3 2 3 2 3 3 पनि हुन्छ। जस्तै हामीले कलम गन खरायो पाल यसरी पढ्यौँ नि, कलम गन खरायो पाल, यो पनि मिल्यो। उतापट्टि त्यस्तै त्यस्तै 2टा अक्षर कलम गन खरायो पाल अनि किताब कापीमा यसो गरेर मिलाइयो भने पनि भयो। सगरा माथा मनोकामना 5 5 अक्षरका छन् नि, सगरा माथा मनोकामना यसो गर्न पनि पाइयो। एकैचोटि 6 अक्षर उता राख्न पनि पाइयो। सगरा माथा मनोकामना जनकपुरमा यसो गर्न पनि पाइयो। त्यसैले अब यहाँहरूले सर्र जाँदाखेरि कसरी जान सकिन्छ। जस्तै यहाँ हेर्नुहोस् है, ल सगरा माथा म भनिरहेँ, सगरा माथा भन्यो भने त्यो सगरा माथाबाट सुरु गरी हेरौँ। यो ल सगरा माथा भएको देश झुक्दैन कहिले, यहाँ हेर्नु सरासर गइहाल्यो। सगरा माथा भएको देश झुक्दैन कहिल्यै, सरासर गइहाल्यो। अब मनोकामना राखौँ। ल मनोकामना मनमा राखी म हिँड्छु जहिल्यै। ल यसो गरिदिउँ। यहाँ हेर्नुहोस् है, मनोकामना मनमा राखे म हेर्छु जहिले, यहाँ मिलिहाल्यो। यी फटाफट लेख्दै जाँदा पनि भयो त नि, होइन। अब हेर्नु त, सगरमाथा भएको देश झुक्दैन कहिले मनोकामना मनमा राखे म हिँड्छु जहिले साथी म हिँड्छु जहिले, भइहाल्यो। असारे भाकामा जानुभयो, सगरमाथा भएको देश झुक्दैन कहिले मनोकामना मनमा राखे म हिँड्छु जहिले, असारे भाकामा पनि मिलिहाल्यो। अब अर्को विभिन्न संस्कृतिमा जानुभयो, पूर्वतिर जानुभयो, सङ्गिनी गाउन थाल्नुभयो। पूर्वतिर गएर सङ्गिनी गाइयो। ल सङ्गिनीमा एउटा बिचमा निपात थपिन्छ। सगरमाथा नि भएको देश झुक्दैन कहिल्यै मेरा बाबा झुक्दैन कहिल्यै मनोकामना नि मनमा राखी म हिँड्छु जहिल्यै मेरा दाजै म हिँड्छु जहिल्यै। सङ्गिनीमा पनि मिलिहाल्यो। बिचतिर आउनुहोस्, अब नेपालको बिचतिर आउनुहोस्, खैँजडी भजनमा जानुहोस्।
राम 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 हो यसमा जानुस् यहाँ जाँदा सागर माथा भएको देश झुक्दैन कहिल्यै झुक्दैन कहिल्यै हरि हरि झुक्दैन कहिल्यै मनका मनमा राखी म हिँड्छु जहिल्यै म हिँड्छु जहिल्यै हरि हरि म हिँड्छु जहिल्यै यो पनि मिलिहाल्यो। अब गीतका भाका सम्झिन थाल्नुहोस्। इलामे सहर च्याबारी राम्रो त्यही पर्यो घर राम्रो हेर्नु त्यही छन्दमा लेखिएको छ। इलामे सहर च्याबारी राम्रो त्यही पर्यो घर राम्रो त्यसैमा लेखिएको छ। त्यसरी गाउन सक्नुहुन्छ। यस्ता अनगिन्ती गीतहरू छन् यिनीहरूलाई हामी प्रयोग गर्न सक्छौं। यसको बारेमा म यति बोले। अब यहाँहरूलाई एक दुईवटा कुरा देखाउँछु मात्रै। अब म केही पनि लेख्दिनँ देखाउँछु मात्रै। यहाँहरूले पढाउने कुरा देखाउँछु मात्रै। झ्याउरेको दोस्रो लय झ्याउरेको दोस्रो लय 16 अक्षरै छ तर अघि भन्दा फरक छ। 4 4 4 4 छ 16 अक्षर छ। ला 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 यस्तो छ। यो पनि झ्याउरे नै हो तर 3 2 3 2 3 3 छैन। यहाँहरूले कक्षा 9 मा पढाउँदै हुनुहुन्छ यो कविता सारङ्ग इन्द्रेणी। यहाँ पुगेपछि धेरै शिक्षक साथीहरूको फोन आउँछ मलाई यो के हो कुन छन्दको भनेर। हेर्नुस् 4 4 4 4 छ तर हेर्दाखेरि त्यहाँ 5 अक्षर देखिन्छ। के हो साइनो अघि भनिसके इकार र उकार उच्चारणमा जान्छ। बताइदेऊ यी उच्चारणमा गयो। के हो साइनो बताइदेऊ गौरासीता भ्रिकुटीको सलहेछ फुलबारी बुद्धजनक उपवन्यो। यसरी विभिन्न उच्चारण गर्दै जाँदाखेरि तानिनेसम्म बुद्धजनकमा तान्यो। यो यही झ्याउरेको दोस्रो प्रकारमा छ। अब यसलाई लयमा पढ्दा के हो साइनो बताइदेऊ गौरासीता भ्रिकुटीको सलहेछ फुलबारी बुद्धजनक उपवन्यो मञ्जुश्रीको यलम्बरको रचनाको रस मिठो भावनाले भिजेपछि जुनै कुरा पनि मिठो भावनाले भिजेपछि जुनै कुरा पनि मिठो। यो चाहिँ 16 अक्षरमा लेखिएको छ। सबैमा 2 अक्षर थपिने बित्तिकै यो लय निर्माण हुन्छ। यो हामीले अत्यन्तै जानिरहेको पढिरहेको छन्द हो। लोकलयका कविताहरू अत्यधिक मात्रामा हाम्रो माध्यमिक तहसम्ममा हुने हुनाले गर्दाखेरि मैले यति कुरा प्रस्तुत गरेँ। अब शास्त्रीय छन्दका कविताहरूका बारेमा अलिकति समय लामो लाग्छ त्यसैले म धेरै कुरा राख्दिनँ। यहाँहरूलाई स्लाइड मात्रै देखाउँछु। पछि यो स्लाइड कम्तीमा तपाईहरुले रेकर्डमा रहोस् भन्नका लागि स्लाइड देखाउँछु। यो रेकर्ड हेरेर पनि थाहा पाउनुस् भन्नका लागि वार्णिक छन्दमा लेख्ने हो कविता र बुझ्ने हो भने सबभन्दा पहिला ह्रस्व र दीर्घको नियम जान्नुपर्छ। ह्रस्व अक्षर र दीर्घ अक्षर अलग अलग रङमा छन्। त्यहाँ अ इ ह्रस्व उ र ह्रस्व ऋ यति ह्रस्व अक्षर हुन्। बाँकी रहेका जम्मै दीर्घ अक्षर हुन्। व्यञ्जनमा लाग्दा पनि त्यही हो। क ह्रस्व कि ह्रस्व कु र कृ यिनीहरू ह्रस्व वर्ण हुन्। बाँकी जम्मै दीर्घ हुन्। ह्रस्वलाई आइले संकेत गर्छ दीर्घलाई एसले संकेत गर्छ। यही कुराको व्याख्या यसमा छ। यो इ अ इ उ र इ अथवा क कि कु र कृ यति ह्रस्व हुन्। बाँकी रहेका जम्मै दीर्घ हुन्। दीर्घ वर्णमा आ इ उ दीर्घ उ दीर्घ इ ए ऐ ओ औ अम अ यी सबै दीर्घ हुन्। यिनीहरू व्यञ्जनमा लाग्दा पनि यी दीर्घ हुन्। दीर्घ वर्ण चाहिँ पछिल्लो आधा अक्षर हिजो कुरो उठेको थियो नि हिजो कुरो उठेको थियो वर्ण विन्यास पढेकै बेलामा अघिल्लोले तानो भन्दा दीर्घ हुन्छ होला नि गुरु भन्दै हुनुहुन्थ्यो नि। यो चाहिँ छन्दमा हो। किन्छ भन्यो भने कि ह्रस्व नै लेखिन्छ तर नले गर्दा दीर्घ हुन्छ। किन्छ भन्यो भने कि दीर्घ हुन्छ छन्दमा। अर्को संयुक्त व्यञ्जन के हो भन्दाखेरि समय पढ्दा र पढ्यो। पढ्दा भन्दाखेरि प दीर्घ हुन्छ। पढ्यो भन्दा प ह्रस्व हुन्छ किनभने ढ्यो भन्दा ढ उतातिर जान्छ। पढ भन्दाखेरि प अगाडिपट्टि आउँछ दा भन्दा तर पढ्योमा ढ उतापट्टि जान्छ त्यसैले प ह्रस्व हुन्छ। पढ्दामा प दीर्घ हुन्छ। कन्या र कन्यायोमा कन्या उस्तै छन् तर कन्यामा क दीर्घ हुन्छ कन्यायोमा क ह्रस्व हुन्छ किनभने कन्यायो न्यायोमा जान्छ। विश्वको दीर्घ हुन्छ ह्रस्वको र दीर्घ हुन्छ उतापट्टि वर्ण भएकाले। क्षेत्रज्ञ भन्दा अगाडिका वर्णहरू जम्मै ह्रस्व हुन्छन्। ह्रस्व छन् तर दीर्घ हुन्छन्
किनभने क्ष क र स मिलेर बनेको हुन्छ, कक भन्दा क तानिन्छ, भित्र भन्दा त तानिन्छ, विज्ञान भन्दा त्यो बिले ग तानिरहेको हुन्छ, तर ज र य मिलेर बनेको हो। ज्ञ भन्दा ग र य को उच्चारणमा हामी लिन्छौँ। शिरबिन्दुले दीर्घ पार्छ, चन्द्रबिन्दुले दीर्घ पार्दैन। शिरबिन्दुका तीनटा वर्ण हुन्छन् ङ न म, कंस भन्दा ङ हुन्छ, संसार भन्दा न हुन्छ, संवाद भन्दा म हुन्छ, त्यसैले त्यो दीर्घ हुन्छ। अंश, अंश, सिंह, संवाद। अनि चन्द्रबिन्दुले दीर्घ पार्दैन, सँग दिँदा आउँछ, यसले दीर्घ पार्दैन। यो भइसकेपछि अर्को एउटा कुरा छ यसमा, अन्तिम अक्षर चाहिँ पाउको अन्तिम अक्षर चाहिँ स्वत दीर्घ हुन्छ, ह्रस्व भए पनि आवश्यकता अनुसार त्यो स्वत दीर्घ हुन्छ। जस्तै सिकारीको झम्टा तनबिच परे थियो जब अनि, अनिको नि ह्रस्व छ यहाँ, तर शिखरिणी छन्दमा य म न स भ लघु र गुरु गरेर दीर्घ अन्तिममा गुरु खोज्छ, यहाँ अनिको नि दीर्घ हुन्छ, तर दीर्घ लेख्नु पर्दैन, फेरि आफै दीर्घ हुन्छ। यति कुरा जब हामी जानिसक्छौँ, जानिसकेपछि हामीले वर्ण निर्धारण गर्ने हो, गण निर्धारण गर्ने हो। गण निर्धारण गर्ने एउटा सूत्र छ यमाता राजा भानस लगा, यो आचार्य पिङ्गलले निर्माण गरिदिएको सूत्र हो। यसका तीन तीन अक्षरबाट एक एकवटा गण बन्दै जान्छन्। यो पनि म प्रयोग गराउँदिनँ, तपाईँहरूलाई कक्षामा भए प्रयोग गराउँथेँ, किनभने यो मात्रै मेरो निकै बेरको कक्षा हुन्छ। यहाँ चाहिँ शिक्षकहरू भएकाले गर्दा तपाईँहरू जान्नुहुन्छ भनेर पनि म सरासर देखाउँछु मात्रै। यहाँ चारवटा कुरा, सूत्र, संकेत, गण र उदाहरण। सुरुको तीन अक्षर लिनुहोस्, यमाता। यमाता भनेको अघिको नियमलाई अ आ लाई लिनुहोस्, अ आ हुँदा ह्रस्व दीर्घ दीर्घ हुन्छ, त्यो यगण भयो। जमाना भन्ने शब्दमा यगण छ। अब तीन अक्षरमा जानुहोस्, यलाई छोडिदिनुहोस्, पहिलो चाहिँ गण हुन्छ, दोस्रोदेखि अरूमा जाने। अब माता रा तीनैवटा दीर्घ छन्, नेपाली भन्दा तीनैवटा दीर्घ भयो, ए आ इ दीर्घ इ छ, त्यसैले तीनैवटा दीर्घ भयो। अब मलाई पनि छोडिदिनुहोस्, मालाई छोडिदिनुहोस्, ताराज, ताराजमा त गण भयो, दीर्घ दीर्घ ह्रस्व। आकाश भन्ने शब्द, नेपाल भन्ने शब्द प्रयोग गर्दा त्यो त गण हुन्छ। तलाई पनि छोडिदिनुहोस्। अब रादेखि सुरु गर्नुहोस्, राजभा, दीर्घ ह्रस्व दीर्घ, र गण भयो। भावना, कल्पना, चाहना, साधना यस्ता शब्द प्रयोग गर्दा र गण हुन्छ। जभान, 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 ह्रस्व दीर्घ ह्रस्व, यस्तो जगण हुन्छ। हजार, रमेश, दिनेश यस्तामा त्यो जगण हुन्छ। भानस, अब भमा पुग्यो हामी, जसम्म सक्यो, भदेखि गयो, दीर्घ ह्रस्व ह्रस्व, त्यो भगण भयो। आँगन, आँगन भन्दा दीर्घ ह्रस्व ह्रस्व छ। त्यस्तै नसल, अब फेरि तीन अक्षर आयो, नसल, तीनैवटा ह्रस्व। कमल, विमल, मलम, शिशिर, यसो भन्दा सबै तीनैवटा ह्रस्व हुन्छन्। यस्तै गरेर सलगा, अब अन्तिममा पुग्यो, सलगा, सलगा हुँदाखेरि ह्रस्व ह्रस्व दीर्घ भयो, त्यो सगण हो। छहरा, पहरा, रसिलो, कसिलो यस्तो भन्दा सगण हुन्छ त्यो। यति भइसकेपछि आठवटा गण निर्धारण भयो, दुईटा अक्षर बाँकी रहे, ल गा बाँकी रहे। ल भनेको लघु हो, लघु भनेको एक अक्षर, एउटा अक्षर ह्रस्व आयो भने त्यो लघु हो, कतै कतै चाहिन्छ छन्दमा। गा भनेको गुरु हो, गुरु भनेको दीर्घ हो, एक अक्षर चाहियो भने, दीर्घ अक्षर चाहियो भने त्यो पनि उल्लेख गर्नुपर्छ। यति गणबाट हजारौं होइन, लाखौं होइन, करोडौं छन्दहरू निर्माण भएका छन्। कसरी प्रयोग गर्ने भन्ने मात्रै हो। अब म यहाँलाई प्रयोग गराउन भ्याउँदिनँ अहिले, त्यसले गर्दा यतिबाटै जम्मै कुरा भन्छु। जस्तै चारवटा यगण प्रयोग गर्यौं हामीले भने, यमाता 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 यसो गर्यौं। जमाना, जमाना, बहाना, बिरालो, हरायो यसो गर्यौं। ल हेर्नु, म खालि शब्द मात्रै भन्दैछु। बिरालो हरायोमा अ आ नै छ, त्यहाँ त्यही स्थिति छ। अथवा जरायो, करायो, हरायो, डरायो यसो भन्नु, खरायो, हरायो, चरायो, जरायो यसो भन्यौं भने पनि त्यही यगण नै हुन्छ त्यहाँ। त्यो भुजङ्ग प्रयास छन्द भयो। भुजङ्ग प्रयास छन्द भइहाल्यो, चार यगण राखेर चार लाइन लेख्नु भने भुजङ्ग प्रयास छन्द भइहाल्यो। कल्पना, भावना, साधना, चाहना चारवटा रगण राख्नुभयो, चारवटा रगण राखेर लेख्नुभयो भने स्रग्विणी छन्द भइहाल्यो। चारवटा रगण राख्नुहोस्, कल्पना, भावना, चाहना, साधना गर्नुहोस्, मिलिहाल्यो। देखियो, लेखियो, पोखियो, जोखियो यसो गर्नु हो भने पनि भइहाल्यो रगण, स्रग्विणी छन्द।
सलगा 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 चारवटा गर्नुहोस्। पहरा छहरा लहरा कमला यसो गर्नु हो भने भइहाल्यो। यी चारवटा सगणा हुने बित्तिकै तोटक छन्द भइहाल्यो। यसरी छन्दको मिश्रण हुने गर्छ। छन्दमा गणको मिश्रण पनि हुन्छ र छन्दमा गणको एकरूपता पनि हुन्छ। यी एकै खाले भए। अब सबभन्दा चर्चित छन्द शार्दूल विकृत। शार्दूल विकृतमा के हुन्छ भने यहाँ हेर्नुहोस्, म स ज स त त र गुरु हुन्छ। यति गर्दाखेरि 19 वटा अक्षर भयो। हेर्नुहोस्, म स ज स त त र गुरु हुन्छ भनेपछि मातारा सलगा जभान सलगा तारा जगा यति गर्दा त छन्द पनि हाल्यो शार्दूल विकृत। यहाँ भएका शब्द राखी हेरौँ न। नेपाली नेपाली एउटा भइहाल्यो है। म अब सगण चाहियो छहरा। ल नेपाली छहरा। अब जगण चाहियो म स ज जगण चाहियो हजार। 3 वटा पुगिहाल्यो ज। अब फेरि स आयो। स आएपछि छहराले काम गरेन। अब पहरा चाहियो। ल पहरा। अनि फेरि तगण 2टा चाहियो। आकाश भयो। आकाश एउटा भयो भने नेपाल अर्को भयो। अब के गरौँ? नेपाली छहरा हजार पहरा आकाश नेपालमा गरौँ। अब एक अक्षर अन्तिममा चाहिएको छ नि। शार्दूल विकृत छन्द भइहाल्यो। यसरी खेल्ने हो हामीले। खेल्दा खेल्दै हामी त्यो ठाउँमा जान सक्छौँ। अब यस्तै कुराहरू जस्तै हामीले पढेका अघि मैले भने प्रमाणिका छन्द छ। प्रमाणिका छन्द छ भने ज र ज गा छ। त्यहाँ नटिप्नु हेर कोपिला नचुड्नु पाप लाग्दछ। ज र ज गा छ त्यहाँनिर। यसरी लगा ज र ज अनि लघु र गुरु गरेर 8 अक्षरको बनेको छ त्यो। अनि अब हामी पुग्यौँ परिचय कवितामा। परिचय कविता मन्दाक्रान्त छन्दमा छ। मन्दाक्रान्त छन्दको लक्षण के हुन्छ भन्दा म भ न त त र 2टा दीर्घ हुन्छ। म भनेको नेपाली हो तर यसमा चाहिँ विश्राम फरक पर्छ। विश्राम 4 अक्षरमा हुनै पर्छ। त्यसले गर्दा नेपालीको गरेर उता मिलाउनु पर्ने हुन्छ। अथवा यसरी जाने हो भने माता। अब जस्तै मन्दाक्रान्त म भ न भएपछि माता राभा नस नस लगा यसरी जानु पर्यो। त्यो नस नस गर्दै जानु पर्यो। त्यहाँनिर चाहिँ बिसाउने ठाउँ यसको फरक हुन्छ। गण टुङ्गिएका ठाउँमा हुँदैन। गण टुङ्गिएको ठाउँमा नभइसकेपछि यसलाई मिलाएर जानुपर्ने हुन्छ। मैले एकैचोटि धेरै कुराहरू यहाँ टुङ्ग्याएँ यहाँहरूसँग। मैले अरू छन्दको बारेमा कुरा गरिन। मुक्त छन्दको बारेमा कुरा गरिन। मुक्त छन्दको पनि लय विधान गर्ने एउटा तरिका छ। एउटा कुरा गरेर अब यहाँहरूसँग म बिदा चाहन्छु। मैले जति पनि कुरा गरेँ नि ती कुराहरूका लागि तपाईँहरूलाई मैले यहाँ सहयोगी सामग्रीको रूपमा यहाँ केही कुरा राखिदिएको छु। मैले यो छन्द पराग नाम गरेको यो किताब हो भने छन्द पराग नाम गरेको यो युट्युब च्यानल हो। मैले लोकलयदेखि बालोरीदेखि हरेक छन्द कसरी लेख्ने प्रयोग नै गरेर गायन सहित प्रयोग गरेर एउटा दिन एउटा छन्द सहित यसमा आउँछ। यो 7औं श्रृङ्खला हो। यहाँ तीजको भाका छ। यसमा यहाँ तीजको भाका छ भने यो पहिलो श्रृङ्खला हो। यहाँ बालोरी छ। 7 श्रृङ्खलासम्म गइसकेको छ। यो आइतबार बिहान तपाईँहरूले 6 बजेदेखि 7 बजे भित्रमा युट्युब च्यानल यो छन्द पराग खोल्नुभयो भने त्यहाँ म आइरहेको हुन्छु। प्रत्येक दिन एउटा छन्द नयाँ लिएर आउँछु। यसबाट तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। कक्षा कोठामा लगेर बालबालिकालाई देखाएर नै त्यो स्लाइडबाट देखाएर नै अभ्यास गराउन सक्नुहुन्छ। अनि अब तपाईँहरूलाई चाहियो धेरैवटा छन्द। यो छन्द पराग भन्ने किताबमा 380 वटाको लक्षण उदाहरण प्रयोग जम्मै थोक छ। यसैमा छ जम्मै कुरा। यसमा गद्य कविताको लय विधान कस्तो हुन्छ, कसरी लय निर्माण गरिन्छ भनेर 27 वटा तरिका दिइएको छ त्यहाँ। अनि वार्णिक छन्द पनि छ, मात्रिक छन्द पनि छ। मात्रिक छन्दको आज हामीले चर्चा गरेनौं। लोक छन्द पनि छ। गजलको बहरका 60 वटा प्रयोगहरू त्यहाँनेरि छन्। यसलाई पनि तपाईहरुले सहयोगीको सामग्रीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने नियमित आइतबार बिहान
जहिले हेर्न सक्नुहुन्छ यहाँहरू। आजै अहिले यो कार्यक्रम सकिसकेपछि तपाईहरु एकचोटि खोज्नुस् छन्द पराग भन्ने च्यानल खोज्नुस्, युट्युब च्यानल खोज्नुस्, त्यसलाई सब्स्क्राइब गरिराख्नुस्, तपाईकोमा स्वत आइहाल्छ त्यसपछि। अनि हरेक आइतबार बिहान तपाईहरु यसबाट प्रयोग गर्दै आफूले पनि प्रयोग गर्दै र बालबालिकालाई पनि प्रयोग गर्दै अगाडि बढ्नुस्। म यही शुभेच्छा व्यक्त गर्छु र अन्तिममा जब अभ्यासको निरन्तरता हुन्छ सफलता प्राप्त हुन्छ। निरन्तर अभ्यास गर्न छोड्नु भयो भने चाहिँ बिग्रिन्छ। अभ्यास गर्न छोड्नु भएन र आज पनि भोलि पनि पर्सि पनि गर्दै जानु भयो भने गाह्रो हुँदैन। हामीलाई सुन्दा अचम्म लाग्छ, देवकोटा कवितामा गफ गर्थे अरे भन्ने हामी सुन्छौं, अचम्म मान्छौं, तर 18 घण्टा साधना गर्थे अरे त्यो पाटो छ नि त। 18 घण्टा साधना गर्ने मान्छेले गर्न सक्छ। गेवाली सर कवितामा बोल्न सक्नुहुन्छ, गेवाली सर कवितामा धराधर लेख्न सक्नुहुन्छ जतिखेर जुनसुकै अवस्थामा। तर उहाँको त्यो 40 वर्षको साधनालाई चाहिँ हामी हेर्दैनौं अनि अचम्म मान्छौं, ओहो कसरी भन्छौं। एक दिनको अभ्यासले चाहिँ हुँदैन। वर्षौंको साधनापछि निरन्तर लागिरहेपछि आज भोलि पर्सि गर्दै लागे गरौँ, खै यत्रो 2 घण्टासम्म देवी सरको क्लास लियो, एउटा पनि लेख्न सकिएन भनेर भोलि छोडेर हिँड्नुभयो भने त हुँदैन। भोलि पनि प्रयास गर्नुभयो भने चाहिँ हुन्छ, पर्सि पनि गर्नुभयो भने हुन्छ, 1-2 दिन बिग्रिन्छ, चौथो दिनदेखि हुन्छ। त्यसैले अभ्यासको निरन्तरताका लागि हार्दिक शुभकामना सहित धन्यवाद व्यक्त गर्दै मेरो कुरो म ट्याक्कै टुङ्ग्याएँ। 7:30 भन्नुभएको थियो, 7:30 मै टुङ्ग्याएँ। हवस् त, धन्यवाद रूपेन्द्रजी, आभार व्यक्त गर्दछु आयोजक प्रति र हजारौं शिक्षक साथीहरू देशभरि। हिजो पनि मैले भनेको थिएँ 1000 शिक्षकका एकजनाका पछाडि 1000 विद्यार्थी हुँदा 10 लाखका अगाडि म बोल्दैछु भनेको थिएँ। आज पनि त्यस्तै भयो, खुसी लागेको छ, पटक पटक सम्झिनु भएको छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साँच्चै प्रविधि मैत्री शिक्षक समाज प्रविधिबाट नै अब अगाडि बढोस्, यही शुभेच्छा व्यक्त गर्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद छ आदरणीय डाक्टर देवी नेपालज्यू। मलाई उहाँलाई रोक्न मन थिएन, तर समयले हामीलाई यो विवश हुन बाध्य बनाएको छ, विवश हुन विवश बनाएको छ। त्यसकारण उहाँको यो धारा प्रवाह प्रस्तुतिलाई यो समयलाई दोष दिएर भए पनि मैले रोक्नु पर्यो। यसका लागि क्षमा प्रार्थी छु। सम्पूर्ण शिक्षकहरूले अत्यन्त लगनका साथ सिकिराख्नु भएको थियो। मैले थुप्रै भिडियोहरू हेरेँ, कतिले टिपोट पनि गरिराख्नु भएको थियो। हेर्दै उहाँको यो क्लास मैले थुप्रै पटक भिडियोमा पनि हेरेको छु, अनलाइन थुप्रै क्लासहरू पनि मैले उहाँको लाइभ हेरेको छु। मलाई पनि कहिलेकाहीँ म मूलतः गद्यमा लेख्ने, त्यसो त मुक्त लयमा भनौँ, र पनि मलाई पनि छन्दमा लेखौँ बहरमा लेखौँ लाग्ने उहाँका क्लासहरू लिँदाखेरि भइराखेको छ। मसँग गुरु ग्रन्थकै रूपमा यो छन्द परागको 4थो संस्करण पनि छ। सायद 62 सालमा यो पहिलो संस्करण छापिएको थियो। पहिलो संस्करण पनि मसँग छ र 4थो संस्करण पनि मसँग छ, मेरो हातमै छ। यो छन्दको नेपाली छन्दलाई खास गरी छन्द कविता मन पराउने, बहरलाई मन पराउने, बहरमा छन्दमा अभ्यास गर्न चाहने जोसुकैका लागि गुरु ग्रन्थ हुन सक्छ। छन्द पराग युट्युब च्यानलको लिङ्क हाम्रो प्रभात सुवेदी सरले हाम्रो यो च्याटमा पनि राखिदिनु भएको छ। तपाईहरु त्यसबाट पनि लाभान्वित हुन सक्नुहुन्छ। फेरि पनि धेरै धेरै आभार व्यक्त गर्दछु आदरणीय डाक्टर देवी नेपाल सरलाई यो सुन्दर प्रस्तुतिका लागि। हिजोदेखि आजसम्म हामीसँग यति लामो समय, यति मनमोहक कक्षा हामीलाई दिनुभयो। हामी अत्यन्तै लाभान्वित भएका छौँ। नेपाली भाषालाई कसरी प्रभावकारी ढंगले शिक्षण गर्न सकिन्छ भन्ने विषयलाई अत्यन्त रोचक ढंगले प्रस्तुत गरिदिनु भयो। स्वाहा भनेको प्रसंगदेखि ल्याएर त्यसबाट कसरी मुक्ति पाउने भन्ने सम्मको उपाय हामीलाई सिकाइदिनु भएको छ। पक्कै पनि भोलिबाट हामी म नेपाली टिचर हुँ भन्ने खालको हिंताबोध हामीले गर्नुपर्ने छैन। म नेपाली टिचर हुँ भनेर, म नेपाली शिक्षक हुँ भनेर गौरवका साथ हामी कक्षा कोठामा जान सक्छौं र बाहिर पनि त्यस्तै प्रस्तुति हामी गर्न सक्छौं भन्ने अपेक्षा यतिखेर मैले गरेँ भनौं। देवी सरलाई फेरि एकपटक धन्यवाद ज्ञापन गर्दै, सहभागिताका लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै अब फेरि हामी अर्का विद्वानको कुरा समयले साथ दिएसम्म सुन्छौं। यहाँहरूलाई थाहा छ कि हामी 8 बजे यो जुम अर्को कार्यक्रममा हस्तान्तरण गर्नुपर्छ। त्यसकारण मैले डाक्टर रामप्रसाद गेवाली सर जो आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ उहाँको विषयमा चर्चा गरेँ भने फेरि मैले अर्को 15 मिनेट खान्छु। 114 वटा त उहाँका कृतिहरू भइसके सायद।
यति धेरै कृतिहरू, उहाँका थुप्रै पाठ्य पुस्तकहरू, व्याकरण सन्दर्भ पुस्तकहरू, समालोचनाका थुप्रै किताबहरू, कविताका महाकाव्यका थुप्रै किताबहरू प्रकाशित छन्। यस्ता मूर्धन्य व्यक्तित्व जो छन्द तरङ्गदेखि थुप्रै कार्यक्रमहरूमा देवी नेपाल सर र उहाँ सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ। मूलतः नयाँ पुस्तालाई, साहित्यमा रुचि राख्ने नयाँ पुस्तालाई छन्दप्रति आकर्षण गर्न डाक्टर देवी नेपाल र डाक्टर रामप्रसाद गेवाली सरको महत्त्वपूर्ण भूमिका छ भने सायद अतिशयोक्ति हुँदैन जस्तो लाग्छ। अबको प्रस्तुतिमा आफ्नो प्रमुख अतिथीय मन्तव्यका लागि म डाक्टर रामप्रसाद गेवाली सरलाई हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद सर। म तपाईँलाई धेरै बढी समय लिन्न मैले बुझेको छु स्थिति। आजको यस कार्यक्रमका आदरणीय सभाध्यक्ष हर्कबहादुर सर, यसका परिकल्पनाकार भूपति बस्यालज्यू, आज सञ्चालन गर्नुभएको हाम्रा प्रतिभाशाली स्रष्टा गजलकार रूपेन्द्र प्रभावीज्यू, स्वागत गर्ने तारा आचार्यज्यू, सुनिरहनु भएको, प्रशिक्षण लिइरहनु भएका सम्पूर्ण देशका विभिन्न जिल्लाका शिक्षक साथीहरू, तपाईँहरू सबैप्रति हार्दिक नमन गर्छु। म मेरो कुरो राख्नुभन्दा पहिले देवी सरको बारेमा 2-4 वाक्य चाहिँ मैले भन्नै पर्छ। देवी सर वास्तवमा तपाईँहरूले जति उमेरको देख्नु भएको छ त्योभन्दा 100 गुणा बढी काम गर्न सक्ने अनौठो मान्छे हो। अरू कुरो सबैले गर्छन्, प्रतिभा धेरैसँग हुन्छ, प्रतिभाको साथसाथमा त्यस्तै सक्रियता कम मान्छेसँग हुन्छ। देवी सरसँग त्यो छ। देवी सरले मलाई गुरु गुरु भन्नुहुन्छ, तर तपाईँलाई नठाजी म भन्छु, मेरो गुरु हो उहाँ। मैले जहिले पनि छन्दको बारेमा केही सिक्नु पर्यो भने उहाँलाई नै सोध्छु सबभन्दा पहिलो नम्बरमा, र उहाँले मलाई चाहिँ आफ्नो मेरा जिज्ञासा पुरा गरिदिनुहुन्छ। उहाँको यो जुन अतीत नबिर्सने बानी छ, सबभन्दा बढी मलाई देवी सरको मनपर्ने, तपाईँहरू सबैले पनि उहाँबाट ग्रहण गर्नुपर्ने कुरा के हो भने आज उहाँ प्राज्ञ हुनुहुन्छ। त्यत्रो माथिल्लो ठाउँमा बसेको व्यक्ति, विद्यार्थीमा पनि पुगेको छ, साना नानीहरूमा पनि पुगेको छ, शिक्षकमा पनि पुगेको छ, प्राध्यापकहरूमा पनि पुगेको छ, आफ्नो प्राज्ञको जिम्मेवारी पनि पुरा गरिराखेको छ, अभियान चलाइराखेको छ, उस धरातल बिर्सेको छैन। देवी सरसँग हामीले सिक्ने भनेको के हो भन्दा जतिसुकै ठुलो पदमा पुगे पनि धरातल बिर्सन हुँदैन। मान्छेले जहाँबाट उठेको, जुन विद्यार्थीलाई पढाउँदै उठेको, जुन शिक्षकहरूसँग सहकार्य गर्दै उठेको, जुन आफ्ना साथी गुरुहरूसँग चाहिँ सिक्दै उठेको, तिनीहरूलाई बिर्सन हुँदैन भन्ने कुरो बुझेको मान्छे घमण्डले फुल्छन्, तर उहाँ चाहिँ त्यो नभएको एउटा सरल व्यक्तिको रूपमा हामीले लिनुपर्छ। विद्वान हुनुहुन्छ तर घमण्ड छैन। यी कुराहरू चाहिँ सबैतिर छरिन सक्नु भएको छ, सामेल हुन सक्नु भएको छ। यी प्राप्तिको दम्भ छैन, अप्राप्तिको गुनासो छैन। यी जम्मै कुराले गर्दा देवी सरबाट हामीले धेरै कुरा सिक्न सक्छौँ र एकै रातमा सिङ्गो किताब लेख्न सक्ने उहाँको क्षमता पनि मैले देखेको छु। थोरै समय भएको हुनाले मैले उहाँको बारेमा यति नै भने र तपाईँहरू चाहिँ बडो अवसरप्राप्त व्यक्ति हुनुहुन्छ जसले चाहिँ उहाँबाट यो सिक्नु भएको छ। आजको मूल विषय पनि वास्तवमा चाहिँ देवी सरले नै सम्पूर्ण समेट्नु भएको छ। यो छन्द कसरी शिक्षण गर्ने होला, कविता कसरी शिक्षण गर्ने होला, कसरी चाहिँ एउटा भाषा कविता बन्छ उहाँले भनिसकेपछि मलाई लाग्छ मैले त्यो कुरा अहिले दोहोऱ्याउनु हुँदैन। म असाध्यै सूत्रमा थोरै कुरा मात्रै भन्छु, किन भन्दा समय छैन, 8 बजीभित्र सक्नुपर्छ भन्नुभएको छ तपाईँहरूले। त्यसो गर्दा मैले 15 मिनटमा यो काम सक्दिनुपर्छ मेरो कुरो भन्ने लागेको हुनाले म थोरैमा त्यो कुरा गर्छु। म देवी सरलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँ जस्तो मित्र पाउँदा मलाई गर्वबोध हुन्छ र यो धरातल कहिल्यै नबिर्सेर अगाडि बढ्ने तपाईँको सामर्थ्य यसरी नै अगाडि जाओस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। मित्रहरू, म एकदम सूत्रमा 2-4 कुरा गर्छु तपाईँहरूसँग, सम्पूर्ण शिक्षक साथीहरूलाई। पहिलो कुरो त शिक्षक भनेको चाहिँ गर्व गर्नुपर्ने कुरा। अघि भूपेन्द्रजीले भने जस्तै तपाईँले चोर्नु भएको छैन, ठग्नु भएको छैन, डाका हाल्नु भएको छैन, लुट्नु भएको छैन। गर्व गरेर म शिक्षक हुँ भनेर अगाडि बढ्नु। कसैले सोध्यो भने म केटाकेटीको सिँगार पुग्छु नभन्नु, छाती ठोकेर गर्वका साथ उज्यालो अनुहार पारेर आँखामा चमक ल्याएर चाहिँ एउटा छातीमा गर्वको बोधका साथ म शिक्षक भन्नु। किन भन्दा तपाईँ नै यस्तो मान्छे हो, शिक्षक नै यस्तो मान्छे हो जसले सारा संसारलाई चाहिँ आविष्कारकहरू दिएको छ, दार्शनिकहरू दिएको छ, वकिलहरू दिएको छ, डक्टर दिएको छ, यी नेताहरूलाई दिएको छ। सारा संसार बिग्रे पनि बिग्रनै नहुने भनेको शिक्षक हो। त्यस कारणले तपाईँले गर्व गर्नु। तपाईँहरू जस्तो शिक्षकहरूसँग बसेर यी 2-4 कुरा गर्नु पाउँदा मलाई पनि गर्वबोध भएको छ। एउटा कुरा गरेँ। अर्को कुरो, शिक्षकले पढाउनु, उत्साहका साथ शिक्षकले पढाउनु पर्ने हुन्छ। शिक्षक पढाउने व्यक्ति मात्र होइन, शिक्षक बदल्ने मान्छे हो। जिन्दगी बदल्छ उसले, समाज बदल्छ उसले, राष्ट्र बदल्छ उसले, चेतना बदल्छ उसले, भावना बदल्छ उसले। त्यस कारणले गर्दा तपाईँहरू त्यो सम्पूर्ण सामर्थ्य भएको व्यक्ति भएको हुनाले गर्व गर्नुहोला। र पढाउने भनेको चाहिँ किताब पढाउने कुरो होइन, पढाउने भनेको विद्यार्थीको जिन्दगी बदल्ने हो। उनीहरूलाई A+ ल्याउनका निम्ति पढाउने भन्दा पनि उनीहरूको जिन्दगी A+ बनाउने गरी पढाउने कसरी होला भन्ने कुरामा तपाईँहरू लाग्नुहुनेछ। आज देवी सरले त्यसका निम्ति एउटा पाठ दिनुभएको छ। म अब 3-4
3-4 कुरा मात्रै तपाईसँग गर्ने छु अलिकति गरेर कि कविता वास्तवमा मूलतः चाहिँ के हो त भन्दा लयको माधुर्य हो, शब्दको सौन्दर्य हो, भावको गाम्भीर्य हो। ती अलङ्कारिक बिम्बात्मक प्रत्यगात्मक भाषामा चाहिँ कविताको सृष्टि हुन्छ। त्यसका 3 पक्ष छन्। त्यो भनेको चाहिँ एउटा चाहिँ सत्यमको पक्ष हो, सत्य भनेको यथार्थलाई प्रतिबिम्बित गर्ने काम कविले गर्नुपर्छ। अर्को शिवम कलात्मक रूपमा प्रस्तुत गर्नुपर्छ र अर्को के अरे र यो हित गर्ने किसिमले जनताको पक्षमा लेख्नुपर्छ। अर्को चाहिँ सुन्दरम त्यो कलात्मक बनाएर सुन्दर बनाएर प्रस्तुत गर्नुपर्छ भनिन्छ। र वास्तवमा तपाईँले पढ्नु भएको छ, बुझ्नु भएको छ, कविसँग एउटै मुटु हुन्छ, तपाईँसँग एउटै मुटु छ, तर कविले आफ्नो एउटा मुटुभित्र हजारौँका मुटुहरूलाई समेटेर आफ्नो भाव व्यक्त गर्छ र सबैका भाव बनाएर आफ्नो भावलाई व्यक्त गर्ने गर्दछ। यो महत्त्वपूर्ण पक्ष हो। र तपाईँलाई थाहा छ कवितामा हिमाल पग्ल्यो भने चाहिँ नदीको जन्म हुन्छ र हृदय पग्ल्यो भने चाहिँ कविताको जन्म हुन्छ भनेर भोपीले भनेका छन्। यो देवी सरले અહીં त्यही कुरा बताइरहनु भएको थियो कि भनेर मात्रै हुँदैन, मिलाएर मात्रै कविता हुन्छ भन्ने कुरो। छन्दका कुरा गरिरहनु भएको छ नि, सूचनाका ज्ञान एउटा फ्रेममा हाल्नुभयो भने चाहिँ त्यो श्लोक त बन्छ, छन्द त बन्छ, कविता बन्दैन। त्यसमा सृजनाको ज्ञान पनि हाल्नुभयो भने त्यो कविता बन्छ। जस्ट तपाईँले यसो हेर्नु, आज यो जति पनि यहाँ शिक्षक साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ यो गाजल कालो हुन्छ तर आँखामा मिलाएर लगायो भने कति राम्रो देखिन्छ, गालामा दल्नुभयो भने कति कुरूप देखिन्छ, टिकी निधारमा लगाए कति सुन्दर देखिन्छ, नाकका टुप्पोमा लगाउनु भयो भने कति हास्यास्पद हुन्छ। त्यसो भएको हुनाले शब्दहरू मिलाएर, पदावली मिलाएर भावलाई सुन्दर बनाएर व्यक्त गर्ने तरिका के होला, यही नै कविको एउटा महत्त्वपूर्ण पक्ष हो। र यो हाम्रो शरीर यसो हेर्दाखेरि कति राम्रो देख्नुहुन्छ नि तपाईँ, हामी कति राम्रा छौँ, ऐना हेरिराखेका हुन्छौँ, कपाल कोरिरहेका हुन्छौँ, आफैमा त कति सुन्दर, हामीलाई आफ्नो अनुहार आफै हेरिरहन मन लाग्छ। त्यसैले आफैलाई हेरी हेरी आफै पर्छु दङ्ग भनिरहनु भएको हुन्छ। तर यसो विचार गर्नुहोस् त, यो सबै छालाभित्र अनि भित्रको आन्द्रा भुँडी मुटु के गेजेङ बाहिर हुँदो हामी कस्ता देखिन्थ्यौँ होला। तर प्रकृतिले हाम्रा कुरूपतालाई पनि, सौन्दर्यलाई पनि, राम्रालाई पनि, नराम्रालाई पनि, मुटु जस्ता कुराहरूलाई पनि, आन्द्रा भुँडी जस्ता कुराहरूलाई पनि छालाले चिटिक्क पारेर जसरी श्रृङ्गारेर एउटा सुन्दर आफैलाई हेरी आफै दङ्ग पर्ने किसिमले प्रस्तुत गरेको छ। हामीले पनि वास्तवमा हाम्रा कवितालाई, आफ्नो भावलाई त्यो किसिमले मिलाएर शब्दलाई, भाषालाई, बिम्ब प्रतीकहरूलाई, रसलाई, ध्वनिलाई, अलङ्कारलाई मिलाएर प्रस्तुत गर्यो भने त्यो सुन्दर हुँदो रहेछ। यी कुराहरू नै अघि देवी सरले भनिरहनु भएको थियो। वास्तवमा म अब त जम्मा कविताको बारेमा 2टा कुरा गर्छु र अनि 1-2टा कविताको धर्मको बारेमा कुरा गरेर मेरा कुरालाई समाप्त गर्छु, किनभने हामीसँग समय छैन। त मूलतः 3वटा कुरा हुन्छन् साथीहरू। कविता तपाईँ कवि बन्न चाहनुहुन्छ भने तपाईँले 3वटा यात्रा तपाईँले गर्न सक्नुपर्छ। पहिलो यात्रा अनुप्रभावको यात्रा हो। देवकोटाले यति राम्रो लेख्नुभयो भनेर देवकोटा जस्तै लेख्ने प्रयत्न गर्नु, लेखनाथले लेख्नुभयो भनेर लेखनाथ जस्तै लेख्ने प्रयत्न गर्नु, त्यो अर्काबाट सिकेर लेख्ने एउटा चरण हो। त्यो बेलासम्म हामी कवि हुँदैनौँ, त्यो बेलासम्म हामी सिकिरहेका हुन्छौँ। जुन दिन तपाईँले चाहिँ आफ्ना मौलिक बिम्ब प्रस्तुत गर्नुहुन्छ, मौलिक कला प्रस्तुत गर्नुहुन्छ, तपाईँ लेखनाथ जस्तो लेख्नुहुन्न, तपाईँ जस्तो लेख्नुहुन्छ, देवकोटाको जस्तो लेख्नुहुन्न, तपाईँ जस्तो लेख्नुहुन्छ, त्यो बेलामा तपाईँ वास्तवमा मौलिक कवि बन्नुहुन्छ। र एउटा चरण हुन्छ यस्तो, जुन चरणमा धेरै मान्छे पुग्दैनन्, नेपालका पनि 2-4 जना मान्छे मात्रै पुगेका छन्। त्यो भनेको चाहिँ आविष्कारको चरण हो। तेस्रो चरण भन्छ त्यसलाई। आविष्कारको चरण भनेको चाहिँ युगलाई बदल्ने हो, एउटा नयाँ मोड ल्याउने हो। त्यो देवकोटाले नयाँ मोड ल्याउनु भयो, लेखनाथले नयाँ मोड ल्याउनु भयो, पारिजातले नयाँ मोड ल्याउनु भयो। यसरी यी चिजहरू चाहिँ वास्तवमा कविताका विशेषताहरू हुन्। कवि हुनु भनेको चाहिँ एउटा असल मान्छे पनि हुनु हो। कवि हुनु भनेको कविता लेख्नु मात्रै पनि होइन। यी कुराहरू हामीले ख्याल गर्नुपर्छ। र कवितामा प्रतिस्पर्धाको कुनै आवश्यकता छैन, अरूसँग प्रतिस्पर्धा गर्नु जरुरी छैन। तपाईँ आफैलाई जित्नुभयो भने पुगिहाल्छ। हिजोको तपाईँको कवितालाई आजको तपाईँको कविताले, आजको तपाईँको कवितालाई भोलिको तपाईँको कविताले जित्दै गयो भने चाहिँ तपाईँको कविता उत्कृष्ट हुनसक्छ, त्यस्तो मलाई लाग्छ। र यो अब जम्मा 2-3टा कुरा छन् कि जति अग्लो स्थानमा बसे पनि हामी बस्ने पिँधमा नै हो, त्यस कारणले धरातल नबिर्सौँ। स्वाभिमान लेख्नु एउटा कुरा हो। धेरै मान्छेले क्रान्तिका कविता लेख्छन्। क्रान्ति लेख्नु एउटा कुरा हो, क्रान्ति बन्नु अर्को कुरा हो। स्वाभिमान लेख्नु एउटा कुरा हो, स्वाभिमान बन्नु अर्को कुरा हो। सौन्दर्यको अभिव्यक्ति दिनु एउटा कुरा हो, आफू सुन्दर बन्नु अर्को कुरा हो। जबसम्म एउटा कवि स्वाभिमान लेख्दा लेख्दै आफू पनि स्वाभिमान बन्छ भने बन्दैन। जबसम्म एउटा कवि सुन्दरको अभिव्यक्ति दिँदा दिँदै आफू पनि सुन्दर बन्दैन, तबसम्म महान स्रष्टा बन्न सक्दैन। त्यसैले कविता लेख्दा लेख्दै कविता बन्न सक्नु, आफै निबन्ध लेख्दा लेख्दै आफै निबन्ध बन्न सक्नु, सौन्दर्य लेख्दा लेख्दै आफै सुन्दर बन्न सक्नु कविको विशेषता हो। प्रश्न मुख्य के हो भन्दा तीर्थ बन्ने कि तीर्थस्थल खोज्दै जाने। तपाईँ जबसम्म अरूसँग धाउनुहुन्छ, तपाईँ जबसम्म पत्रकारसँग पुग्नुहुन्छ, मलाई मेरा कविता छापिदिनु भनिराख्नुहुन्छ, तपाईँ माथि पुग्नुहुन्न। जब तपाईँ पत्रकार तपाईँसँग धाउँदै आउँछ, जब ठुला मान्छेहरू तपाईँलाई धाउँदै आउँछन्, तपाईँ तीर्थस्थल बन्नुहुन्छ, त्यो बेलामा तपाईँको उचाइ प्राप्त हुन्छ। कविले त्यो तपस्या, त्यो साधना गर्नुपर्छ। देवीले अन्तिममा त्यही कुरो भनिरहनु भएको थियो कि मैले पढाउँदैमा पुग्दैन, अभ्यास गर्नुपर्छ भन्ने कुरो पनि त्यही हो। र जब महत्त्व के को हो, अब अन्तिम बुँदा म भन्दैछु, महत्त्व के को हो साथीहरू? महत्त्व कविताको हो।
कविता के साध्य हो होइन, कविता साधन हो। हामीलाई यी जम्मै कुराहरू साधन हो, साध्य जीवन हो, हामीले सुन्दर बनाउने जीवनलाई हो। त्यसो भएको हुनाले चाहिँ महत्त्व कविताको होइन, महत्त्व कविताले पार्ने प्रभावको हो। तपाईँले बत्ती बाल्नुहुन्छ, पालामा पनि बत्ती बाल्नुहुन्छ, सुनको पालामा पनि बाल्न सक्नुहुन्छ, चाँदीको पालामा पनि बाल्न सक्नुहुन्छ, माटाको पालामा पनि बाल्न सक्नुहुन्छ। तर महत्त्व कुन पालामा बालियो, कुन वस्तुको पालामा बालियो होइन, महत्त्व हुन्छ त्यो पालामा बलेको बत्तीले प्रकाश कति छर्यो, उज्यालो कति छर्यो, हामीलाई अँध्यारामा धेरै कुरा कसरी देखायो, यी कुराहरूको महत्त्व हुने गर्छ। यिनै कुराहरू मैले राखेँ। अब वास्तवमा तपाईँहरूको छटपट्टि मैले बुझेको हुनाले, 8 बजी सक्नुपर्छ भनिसक्नु भएको हुनाले तपाईँहरू यस्तो राम्रो कार्यक्रम गर्ने हामी सम्पूर्ण साथीहरूलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो प्रविधि मैत्री शिक्षक समाज जसले यस्तो खालको राम्रो आयोजना गर्यो, एकै पटकमा हजारौं शिक्षक साथीहरूलाई प्रशिक्षित गर्ने खालको तपाईँले योजना गर्नुभएको छ, धेरै महत्त्वपूर्ण हो। शिक्षकले शिक्षण गर्दा गर्दै आफू पनि शिक्षण बन्न सक्नु ठुलो कुरा हो। र जुन तपाईँहरू यो समाजले, साथीहरूले, आयोजकहरूले जे गर्नुभएको छ त्यो मलाई साह्रै सुन्दर लागेको हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कविका रूपमा पनि धन्यवाद दिन चाहन्छु, छन्दको अभियन्ताको रूपमा पनि धन्यवाद दिन चाहन्छु, एउटा समालोचकको रूपमा पनि धन्यवाद दिन चाहन्छु। म आफू शिक्षक भएको हुनाले पनि धन्यवाद दिन चाहन्छु, नेपाली भएको नाताले धन्यवाद दिन चाहन्छु। र फेरि अन्तिममा भन्छु, शिक्षक पढाउने व्यक्ति मात्र होइन, शिक्षक समाजलाई बदल्ने, जीवनलाई बदल्ने, विद्यार्थीलाई बदल्ने, मान्छेको चेतनाको परिष्कार गर्ने, मान्छेको भावनाको परिष्कार गर्ने त्यो खालको मान्छे हो तपाईँ। हामीले चाहिँ विद्यार्थीको मनमा बस्न पनि सक्नुपर्ने हुन्छ र समाजमा पस्न पनि सक्नुपर्ने हुन्छ र समाजलाई रूपान्तरण गर्न पनि सक्नुपर्ने हुन्छ। आफै नदी बनेर बग्न सक्नुपर्ने हुन्छ, आफै झरना बनेर छम्साउन सक्नुपर्ने हुन्छ, आफै हिमाल बनेर ठडिन सक्नुपर्ने हुन्छ, आफै समुद्र बनेर चाहिँ फैलिन सक्नुपर्ने हुन्छ, आफै चाहिँ आकाश बनेर विस्तारित हुन सक्नुपर्ने हुन्छ। त्यसका निम्ति त्याग, तपस्या, बलिदान, समर्पण यी तमाम कुराहरू चाहिन्छन्। अध्ययनको आवश्यकता पर्दछ आफूलाई अपग्रेड कसरी गर्दै जाने, यिनै कुराहरूका निम्ति जुन